आज हामी लेडी कन्स्टेबल प्रिलिम 2018 को क्वेसन जुन अस्ति अपलोड गरेको थिएँ त्यसको आज सल्युसन गर्न गइरहेको छु र त्यसमा फर्स्ट क्वेसन थियो। टाइम बेसी खर्च नगर्दै हामी सुरु गरौँ। फर्स्ट क्वेसन थियो तीनवटा घन्टे एकसाथै बराबर बजेपछि फेरि 10, 12 अनि 15 सेकेन्डको अन्तरमा बज्दछ अरे। कति समयपछि तीनवटा घन्टे एकसाथै बज्छ अरे फेरि। सो हामीलाई गर्दैछौँ, एक पेन निहालौँ। ओके, यसको हामीले केही पनि यस्तो क्वेसन जहिले पनि आउँछ, हामीले के गर्नुपर्छ यसमा एकसाथमा कहिले बज्छ भन्दा लसा निकाल्ने एलसिएम निकाल्नुपर्छ। जस्तो यहाँ छ 10, 12 र 15 को एलसिएम निकाल्नु। कति निकाल्छ अब 2 5 10, 2 6 12, 15 को 15 बाँच्छ। अन्त 2 3 6 5 बाँच्छ, यहाँ 15 बाँच्छ। अनि 3 ले गर्दा 3 5 1 हुन्छ, 3 5। सो हामी यहाँबाट थाहा छ कि 5 त कमन भयो। अब यहाँ गर्दा 5 आउँछ। अब यसलाई गुणा गर्नु सबैलाई। 5 दिया 15, 15 दुना 30, 30 दुना 60। भनेपछि करेक्ट एन्सर कति भयो? 60 सेकेन्ड पछाडि फेरि बज्छ। ठिक छ, यसको नेक्स्ट गरौँ। एकछिन अलिकति यसलाई इरेज गरिदिउँ, अलिकति अलिक बुझोस्। अब नेक्स्ट क्वेसन छ हाम्रो कि 600 को 20% बराबर x को 25% भने x को भ्यालु। त्यस्तो हामी यसलाई हेरिदिउँ। अब यहाँ 600 को 20% भनेपछि हामी यसलाई गरिदिउँ इन्टु 20/100। प्रतिशत हटाउन लागि 100 गरिदिउँ। ल ठिक छ। अन्त x को चाहिँ कति छ अरे 25%। 25/100 गरिदियो। ठिक छ, 100 100 मुनि मुनि काट्यो। 25 ले यसलाई यो गर्दा कति हुन्छ? 25 1 25, 25 दुना 50, कति भन्छ 10, 25 4 100 भनेपछि कति भयो? अब देयरफोर x बराबर यसले गुणा गर्दाखेरि कति भयो? 2 4 8, 2 दुना 4, 480 भने 480 यो एन्सर भयो यसको। ठिक छ। अब नेक्स्टलाई ट्राई गरौँ। एउटा मान्छेले पहिले 160 किलोमिटर, 3 नम्बर क्वेसन हो यो। एउटा मान्छेले पहिला 160 किलोमिटर कति गरे? 64 किलोमिटर पर आवरमा कम्प्लिट गरे अरे। फेरि त्यति नै 160 किलोमिटर फेरि कभर गर्दा कति 80 किलोमिटर पर आवरको स्पिडले गरे अरे। भने साधारण रफ्तार एभरेज स्पिड कति हुन्छ अरे दुईजनाको? त्यही मान्छेको मतलब दुईपल्ट जुन हिँडेको छ त्यसको साधारण। यसको लागि चाहिँ के गर्नुपर्छ? पहिले हामी टाइम निकालौँ। हामीलाई थाहा छ कि टाइमको फर्मुला के हो? दूरी बटे दूरी, डी लेखिदिएछ यसलाई, दूरी बटे वेग, स्पिड। ठिक छ, स्पिड भनेपछि पहिले टाइम निकाल्नु हामी। फर्स्ट टाइम हाम्रो दुईवटा पाउँदैछ। एउटा 160/64 प्लस अर्को के निक्लिँदैछ 160/80। ठिक छ, आवर हुन्छ यो दुईटामा, घन्टा हुन्छ। सो काटौँ यसलाई। 80 1 80, 80 दुना 160 भइगयो। 2 आयो यहाँ। यसको पनि गर्दाखेरि कति हुन्छ? 8 ले गर्दा 8 8 64, 8 दुना 16 20 हुन्छ। 4 दुना 8, 4 5 20 भने 5/2 भनेपछि कति भयो हाम्रो यो? 2.5, 2.5 निक्ल्यो यसको। अन्त यसको कति निक्ल्यो? 2 4.5 कति निक्ल्यो हाम्रो? एकछिन ल, भनेपछि यसो गरिदिउँ। प्लस 2 जोड्दा कति भयो हाम्रो यो? 4.5। ठिक छ, लेखिन 4। अरे यार, कति छ हाम्रो यो? 4.5। ठिक छ, यति टाइम लाग्यो। यो भयो आवर। अब हामीले के खोज्नु भनेको छ? एभरेज स्पिड। अब एभरेज स्पिड कसरी खोज्छ? एभरेज स्पिडको लागि खोज्नुपर्छ हामीले एभरेज स्पिड बराबर हुन्छ टोटल डिस्टेन्स। टोटल दूरी कति? जाँदा 60 आउँदा 60, 320 कभर गर्यो बटे समय कति लाग्यो? 4.5 घन्टा। ठिक छ। सो यसलाई कसरी गर्ने? अब यसलाई पोइन्ट हटाउन लागि हामीले के गर्यो? पोइन्ट हटाउन लागि यहाँ इन्टु 10 ले गुणा गरिदियो। ठिक छ। अब यसलाई काटौँ। कति हुन्छ? यसरी यसले गर्छ 5 दुना 10, ल
5 दुना एकछिन ल एकछिन यसले गर्दा 5 दुना 10 5 9 45 ठिक छ। अब कति हो अब यसलाई हाम्रो कति पायो यसलाई एकछिन अर्को जग्गा गरिदियो भनेपछि 320 लाई 2 ले गर्दा कति भयो 2 ले गर्दा 640 लाई कतिले भाग गर्नु पर्यो हामीले 9 ले ठिक छ। सो 9 7 63 1 0 9 1 9 ठिक छ। फेरि 1 बाँच्यो पॉइन्ट लाउँदा हाम्रो 0 आउँछ 9 1 9 भने 71 पोइन्ट यो त कति छ 71.1 भनेपछि हाम्रो एन्सर कति हुन्छ यो किन त्यो यो त कन्टिन्यू जान्छ भनेपछि एन्सर कति भयो 71.11 km/h ठिक छ। अब नेक्स्ट हेरौँ हामी अब नेक्स्ट एउटा क्याम्पमा एकछिन 1 मिनेट एउटा क्याम्पमा 800 जना मानिसको लागि 20 दिनको रासन थियो अरे तर क्याम्पमा 640 जना मात्रै आयो अरे भने रासन 600 जना 40 जनालाई कति दिन हुन्छ। सो यसको लागि गरिदियो पहिले हामी हेर्यो 800 जनालाई कति दिन पुग्थ्यो ल 800 जनालाई पुग्थ्यो यो 20 दिन ठिक छ। त्यसो त एक जनालाई कति पुग्थ्यो एक जनाले आफ्नो खान्छ या 800 जनाले खान्छ भनेपछि 20 × 800 डल्लैको त्यसले खान्छ यो चाहिँ राम्ररी बुझ्नुपर्छ किन एक जनाले खाँदा कति 800 जनाको डल्लै खान्छ आफ्नो 20 वटा त खान्छ त्यहाँदेखि फेरि कतिजना 800 जनाले खान्छ त्यहाँदेखि गुणा हुन्छ यसमा ठिक छ। देयरफोर 640 जनालाई खान चाहिँ कति दिन लाग्छ अरे भनेपछि यो त छँदैछ टोटल खाना यति छ एक जनाले खाने यति हुन्छ भने 640 जनाले खाँदा कति हुन्छ यो गरौँ 0 0 8 10 80 8 8 64 4 दुना 8 एकछिन ल 4 दुना 8 भयो अन्त 4 5 20 ठिक छ 2 1 2 2 5 10 भनेपछि हाम्रो बाँच्यो कति यो 5 र यो 5 अनि 5 5 25 एन्सर हुन्छ 25 दिन ठिक छ। नेक्स्ट छ एउटा साइकलको क्रय मूल्य कस्ट प्राइस कति छ अरे 4000 रुपैयाँ र साइकलको बिक्री मूल्य 32। अब यहाँबाट हामीले हेर्दै क्लियर बुझ्यो कि 4000 रुपैयाँ दाम थियो अरे तर बेचेर कति 3200 मा भनेपछि सरासरी यहाँ 800 रुपैयाँको त के भयो डिस्काउन्ट भइहाल्यो भनेपछि हामी यसलाई अब के भन्छ डिस्काउन्ट पर्सेन्ट खोज्नु हुँदैछ। डिस्काउन्ट कसरी खोज्छ डिस्काउन्ट बटे कस्ट प्राइस सिपी भने कति छ हाम्रो 4000 जहिले पनि सिपीले भाग हुन्छ किन बिक्रीको दाम त हामीले चाहिँदैन किन हामीले किनेको दाम हुन्छ नि त त्यसबाट हामी कति डिस्काउन्ट दिन्छ त्यो इन्टु 100% गर्दाखेरि कति भयो काट्दाखेरि दुईटा शून्य यहाँ काटिहाल्यो एउटा शून्य काटिहाल्यो 4 1 4 4 दुना 8 भनेपछि 10 दुना 20% को के भएछ एकछिन ल 20% को के भएछ हामीले डिस्काउन्ट पाएछ भने चाहिँ कसको करेक्ट आन्सर कति भयो 20%। ठिक छ। अब नेक्स्ट क्वेसन हेरौँ 6 नम्बरको कुन सानो सङ्ख्यालाई 8 12 16 अनि 20 ले भाग गर्दा प्रत्येकको 5 भागशेष हुन्छ अरे। अब यो क्वेसन कसरी गर्छ यो तीनटाको के गर्छ यस्तो भागशेष गर्नु पहिले के गरौँ हामी यसको एलसिएम निकालौँ कति छ 8 12 16 20 छ अरे ल यसको गरिदिउँ पहिले 2 4 8 2 6 12 2 8 16 2 10 20 ठिक छ। अन्त यसको कति हुन्छ अब नेक्स्ट 2 ले गर्दा 2 दुना 4 2 3 6 2 4 8 2 5 10 अब हेरौँ कुनै जान्छ जाँदैन भनेपछि सबै कुरा गर्नु 4 5 ओ जान्छ 2 ले एकछिन फेरि यसलाई 2 ले जान्छ किनभने यो र यो बाँचेको छ 2 1 2 3 2 दुना 4 2 5 अब सबै एक सिंगल छ। अब त्यसो त यसलाई गुणा गर्नुपर्छ कसरी 5 दुना 10 10 तिया 30 30 दुना 60 60 दुना 120 120 दुना 240 भनेपछि करेक्ट आन्सर कति भएछ 240 सबैलाई ओ सरी 240 हैन यसको आन्सर हामीले कति पायो लस 240 पायो हामीले के पायौं सरी लस 240 पायौं तर यसमा त भागशेष पनि भनेको छ नि त 5 यो भागशेष यहाँ 5 जोड्नु पर्छ अनि कति हुन्छ 245
त्यसको एन्सर करेक्ट एन्सर हुन्छ 245। अब तिमीहरूले चेक पनि गर्न सक्छौ यहाँ 245मा सबैले भाग गर्दा के हुन्छ 5 5 5 5 बाँच्छ 240लाई त पुरा भागा हुन्छ हामीले पुरा भाग भने जसमा चाहिँ भागशेष चाहिँ कति हुन्छ 5 हुनुपर्छ भने चाहिँ हामीले यसो 5 जोड्यो भने तिमीहरू चेक गर्नु 8 12 16 20लाई भाग गर्दा 245लाई भाग गर्दा के हुन्छ सरी भाग गर्दा के हुन्छ तिम्रो भागशेष 5 बाँच्छ। ठिक छ। अब हामी नेक्स्ट क्वेसनतिर जाँदैछौँ। ओ हामी त फर्स्ट त्यो थियो सरी नेक्स्ट क्वेसन होइन हामी यसमा एकछिन एक मिनट यसलाई हामी रि गर्नुपर्छ। एक मिनट ल त्यसलाई छोड्यो केही छैन प्रब्लम छैन हामी नेक्स्ट क्वेसनबाट हेरौँ एकदम राम्रो हुन्छ। हामीले यसमा गर्दै थियो कि यसको एन्सर कति थियो 245 निक्ल्यो। ठिक छ। अब नेक्स्ट क्वेसन गरौँ। दुईवटा सङ्ख्याको परिमाण 9:14 छ यदि ठुलो सङ्ख्या सानो सङ्ख्याभन्दा 55 बेसी छ अरे। ल अब यो क्वेसन गरौँ के भन्दैछ क्वेसनमा दुईवटा सङ्ख्याको अनुपात कति छ अरे 9:14 भने सानो त भयो 9 ठुलो भयो 14 यसबाट हेर्दा थाहा भइहाल्यो। सानो सङ्ख्या ठुलो सङ्ख्याभन्दा कति 55 बेसी छ। ल हामी सानो सङ्ख्यालाई हामीले x राख्यो ठुलो सङ्ख्यालाई हामीले कति गरिदियो x + 55 बराबर एउटा छ 9 एउटा छ 14। ठिक छ। अब हेरौँ अब यसलाई हामीले गुणा गरेर हेरौँ पहिले 14 ले x त गर्दा 14x भइगयो बराबर 9x + 55। ठिक छ। अब यो अब के गर्नुपर्छ यसलाई हामीले यो जुन 9 छ यो त यतापट्टि आउँछ यता आउँदा माइनस हुन्छ। ठिक छ। त्यसो हामीले कति गर्छ 14 मा 9 घटाउँदाखेरि 5x बराबर 55 बाँच्यो 55 बाँच्यो भने 5 ले भाग गरेर कति 11 पल्ट। सो यहाँबाट हामीले थाहा पायो कि के रहेछ x को मान 11 भनेर। देयरफोर हामीले के खोज्नु भनेको छ यहाँ सङ्ख्याहरू के हुन् त्यसो त हेरौँ हामीले के छ सङ्ख्या यहाँ एउटा x एउटा 55 भनेपछि दुईटा x भनेको 11 हाम्रो यहाँ दुईवटा सङ्ख्याको परिमाण 9 र 14 थियो हैन। देयरफोर 9 × 11 भनेपछि हामी यहाँ हेर्दाखेरि कति 9 × 11 9 अब दुईटालाई 11 ले गरिदियो भनेपछि कति हुन्छ 9 11 99 14 11 11 4 44 7 बसे 1 11 4 44 1 45। एकछिन ल अलिक जग्गै पुगेन। x को मान कति भयो 11 एक मिनट ल सो 11 अन्त अब यसलाई गरिदिउँ इन्टु 11 गरिदियो 9 11 99 त भइगयो एउटा अर्को 11 ले 4 11 4 44 7 बस्यो 1 4 अन्त 11 1 11 4 15 एन्सर भयो 99 र 154 एन्सर भयो यो डी। ठिक छ। अब ए अनि बी ले एक्लै 6 दिन अनि 12 दिनमा काम गर्छ। ल यस्तो क्वेसन आउने बित्तिकै के गर्नु अब लास्टमा के भनेछ
ए र बीले लु एले 6 दिनमा काम गर्छ अरे ग्रिनै गरिदिउँ ए छ एउटा छ बी लु एले 6 दिनमा बीले 12 दिनमा काम गर्छ अरे देयरफोर यसको टोटल वर्क निकाल्न लागि मोट काम टोटल वर्क भन्छ यसलाई मोट काम निकाल्न कति नि दुईटाको लस छ 6 र 12 को त 12 नै हुन्छ देयरफोर यहाँबाट हामीले के थाहा भयो कि यहाँबाट के थाहा पाउँछ अब 6 ले 12 लाई कति पल्ट दुई पल्ट भनेपछि एले एक दिनमा दुईटा काम गर्छ अरे ठीक छ दुईटा काम त्यसरी नै बीले 12 एकान 12 सो बीले एक दिनमा एउटा काम मात्रै गर्न सक्छ अरे टोटल हाम्रो 12 वटा काम हैन अब एले कति 3 दिन मात्रै गरेछ एले कति दिन गर्यो एले गरेको छ 3 दिन भनेपछि एले गर्यो 6 वटा काम मात्रै गर्यो ठीक छ अन्त 12 मा कतिवटा गर्यो 6 वटा मात्रै गर्यो एक मिनेट 12 मा कति गर्यो 6 वटा मात्रै गर्यो बाँच्यो 6 वटा अब भनेपछि यो 6 वटा कसले गर्नु पर्यो बीले कति दिनमा काम गर्न सक्छ एक दिनमा एउटा मात्रै गर्छ हो कि हैन भनेपछि अब 6 वटा काम छ भनेपछि बीलाई कति दिन लाग्छ टाइम 6 दिनै लाग्छ अझै किन यसले 6 वटा त एले गरिसक्यो भने 6 वटा बीले गर्नुपर्छ बीले एक दिनमा एउटा मात्रै गर्न सक्छ भने यसलाई कति लाग्छ 6 वटा कामलाई गर्नु 6 दिन लाग्छ एन्सर भयो 6 दिन यसरी यो सर्ट ट्रिक हो यसलाई लामो गर्नु पर्दैन यसरी सर्ट ट्रिक गर्दा भइहाल्छ अब यो क्वेशन एउटा आयत क्षेत्रको रेक्टेंगलको क्षेत्रफल छ 460 स्क्वायर मिटर यदि यसको लम्बाई र चौडाई भन्दा यसको लम्बाई चौडाई भन्दा 15 सेन्टिमिटर बेसी छ अरे ठीक छ 15 सेन्टिमिटर बेसी छ अरे भने हामीले यहाँलाई मान्यो लम्बाई भयो x चौडाई भयो बी लेखिदिन्छु चौडाई भयो x भनेपछि यो भयो कति यसको 15% 15x बटे 100 भनेपछि यसको l यसको मतलब एकछिन पर्ख देयरफोर यसको हामी l चाहिँ 15 हामीले गर्दियो b छ अरे कति x b बराबर x चौडाई यति छ अरे लेन्थ भनेपछि x को 15 बटे 100 x प्रतिशत हटाउन यसो गरे भनेपछि 115 x बटे 100 हुन्छ नि त यो यसलाई सल्भ गरे भने लेन्थ यति भयो अरे भनेपछि यसको एरिया कति छ अब भनेपछि यो गरौँ अब हामीलाई थाहा छ एरिया क्षेत्रफल मैले एरिया लेखेको छु एरिया बराबर 460 एरियाको फर्मुला लम्बाई गुना चौडाई बराबर 460 लम्बाई कति छ लम्बाई थियो हाम्रो 115x बटे 100 ठीक छ इन्टु चौडाई छ हाम्रो x बराबर 460 अब यसलाई सल्भ गर्दा ल अर्को एउटा कलर लिउँ यसलाई सल्भ गर्दा कति हुन्छ अब 115 बटे 100 इन्टु x स्क्वायर भएको यो बराबर 460 यो दुईटा काटिन्छ हेरौँ हामी चेक गरौँ 5 दुन 10 5 तिया 15 5 तिया 15 5 9 45 5 9 45 अनि 1 बजे 5 दुना 10 23 जान्छ 23 दुना 46 43 43 4 हुन्छ भनेपछि x स्क्वायर बराबर 400 सो स्क्वायर हटाउन लागि के गर्नुपर्छ x स्क्वायर बराबर 20 स्क्वायर यसको हुन्छ 20 स्क्वायर सो यो स्क्वायर काट्यो अनि x को मान कति भयो x को मान भयो 20 हामीले के गर्नु भनेछ भने आयतनको चौडाई त के छ x भनेपछि आन्सर कहाँ छ 20 यो भयो आन्सर किनकि चौडाई भनेको त हामीले b मानेको थियौ हैन अनि आयतकार क्षेत्रको चौडाई कति हुन्छ भने चाहिँ चौडा अब कति x मानेको थियो चौडाई भने 20 यसको यसरी गर्नुपर्छ सो नेक्स्ट क्वेशन हामी जाँदैछौँ यदि AB को 3 र 4 छ अरे ठीक छ AB को कति छ अरे 3:4 त्यसरी B र C कति 6:5 अनि AC खोज्नुपर्छ AC हामीले कसरी खोज्छ अब AC को लागि फर्मुला छ फर्स्ट हेर फर्स्ट र लास्ट को गुणा फर्स्ट को 3 *
5 3 5 15 1 मिनट ल यसमा त्यसै नगर्नु अर्कै सिस्टममा गरिदिन्छु जस्तो यहाँ हेर्नुहोस् यसमा गर्नु लागि अब यहाँ चाहिँ b को मान कति छ यसलाई दुईटालाई 6 ले गुणा गरिदियो यता b को मान 4 छ यसलाई दुईटालाई 4 ले गुणा गरिदियो भने चाहिँ कति 3 6 18 इज टु 6 4 24 24 इज टु लगाइदियो यहाँ 6 4 24 हुन्छ यो सेम भइगयो दुईपल्ट अन्त 4 5 20 भनेपछि यसको हामीले के चाहियो ए र सी भनेपछि ए यो हो सी यो भनेपछि दुईटा अब के भयो हाम्रो 18 इज टु 20 आयो अब यसलाई त हामीले सानो गर्न सक्छ कसरी गर्छ भने 2 ले भाग गरेर दुईटालाई 2 9 18 2 10 20 सो 9 इज टु 10 एन्सर कहाँ छ 9 यो एन्सर यसको यसै गर्नुपर्छ यसलाई दुईटा वालालाई चाहिँ तीनटा वाला पनि सिकाइदिन्छु कसरी गर्नुपर्छ अब नेक्स्ट क्वेसन आयो यो क्वेसन अब इतिहासबाट यो अब जतिवटा दिएको छ एउटा भयो सिभिल डिसोबिडियन्स मुभमेन्ट सामुदायिक अभिज्ञा आन्दोलन खिलाफत आन्दोलन होम रुल आन्दोलन अनि भारत छोड आन्दोलन योहरूलाई चाहिँ के चाहिँ क्रमै अनुसार सोध्दा मैले सानोदेखि कुन चाहिँ अगाडि भएको र कुन चाहिँ लास्टमा भएको त्यसलाई सजाउनु भनेको छ त्यसरी नै हामी हेर्दाखेरि के छ यो सामुदायिक अभिज्ञा आन्दोलन सिभिल डिसओबिडियन्स मुभमेन्ट यो चाहिँ कहिले भएको थियो 1930 मा त्यो जब यो डान्डी मार्च भएको थियो त्यतिखेर भएको थियो 1930 मा हैन 30 त्यसरी खिलाफत आन्दोलन कति 1919 जलियावाला बागको छेउछाउमै 1919 कहिले भएको थियो 1919 मा भएको थियो त्यसरी होम रुल मतलब 15 16 1915 तिर भएको थियो नभए 16 तिर हो ल 1915 तिर भएको अन्त भारत छोडो आन्दोलन थियो 1942 मा भएको भने सबैभन्दा पहिले कुन चाहिँ भएको रहेछ होम रुल 3 आउँछ पहिले सबैभन्दा पहिले के भएको रहेछ होम रुल मुभमेन्ट होम रुल भनेपछि पहिले आउँछ 3 कहाँ छ 3 भनेपछि यो 3 आयो सेकेन्डमा के छ खिलाफत खिलाफत 2 3 2 त्यसको बादमा भएको थियो सिभिल डिसोबिडियन्स 30 मा भएको 1 हो त्यो ठिकै छ त्यसको बादमा यो 4 भएको भारत छोडो आन्दोलन 42 भनेपछि यो त भयो अनुसार क्रम अनुसार भनेपछि एन्सर तिम्रो करेक्ट भयो यो ठीक छ यसरी यो क्रम अनुसार याद गर्नुपर्छ युआरएल को फुल फर्म के हो युआरएल को फुल फर्म हो युनिफर्म रिसोर्स लोकेटर कम्प्युटर क्वेसन हो यो भारतको कुन राज्यले 2022 सालको 39वां जातीय खेल आयोजन गर्छ अब यो चाहिँ अलिकति रङ भएको छ यसमा क्वेसनलाई अलिक रेक्टिफाई गर्नुपर्छ यसलाई कि यसको रङ के छ भन्दाखेरि चाहिँ जस्तो यो 39वां चाहिँ 2022 मा हैन 2023 को 39वां हुन्छ 2023 मा ठीक छ यो क्वेसन यो चाहिँ यहाँ 2022 रहेछ त्यो हुँदैन 39वां किन 22 मा त 38वां भएको थियो यसमा 38 भएको थियो 38 नेशनल गेम्स ठीक छ सो 23 मा कहाँ हुन्छ यसको करेक्ट आन्सर हो मेघालय 39 मा हुन्छ मेघालयमा ठीक छ 38 2022 मा चाहिँ जुन हुन्छ त्यो चाहिँ कहाँ हुन्छ उत्तराखण्डमा हुनेवाला छ अनि 2021 को चाहिँ 2021 को चाहिँ हुन्छ 37वां हुन्छ छत्तीसगढमा हुनेवाला छ र 2020 को जुन चाहिँ थियो कति बेला 36वां त्यो चाहिँ हुनेवाला थियो गोवामा तर यो क्यान्सल भयो कोभिडले गर्दा क्यान्सल भयो ठीक छ अब नेक्स्ट देवधर ट्रफी केसँग रिलेटेड छ देवधर ट्रफी हो तिम्रो क्रिकेटसँग रिलेटेड देवधर ट्रफी हो क्रिकेटसँग रिलेटेड युनेस्को द्वारा घोषित गरिएको विश्वको कुन ऐतिहासिक निर्माण पश्चिम बङ्गालमा अवस्थित छन् पश्चिम बङ्गालमा तीनटै छ एउटा हो सुन्दरवन एउटा हो सुन्दरवन नेशनल पार्क दुईटा सुन्दरवन नेशनल पार्क अनि अर्को हो दार्जिलिङ हिमालयन रेलवे टोय ट्रेन जुन भन्छ त्यही हो दार्जिलिङ हिमालयन रेलवे र
यति नै हो। र अब दार्जिलिङ हिमालयन रेलवे कुन सालमा भएको त्यो पनि क्वेसन आउँछ। यो 1999 मा भएको, ठिक छ। सुन्दरवन कहिले भएको? 1939। र यो चाहिँ सुन्दरवन नेसनल पार्क चाहिँ कहिले भएको? 1982 सालमा युनेस्कोले वर्ल्ड हेरिटेज साइट भनेर घोषणा गरेको, ठिक छ। यसमा एक दुईवटा जस्तो अब यहाँको एन्सर करेक्ट भयो कि हामीलाई थाहा भएको दार्जिलिङ हिमालयन रेलवे भनेर, किनकि यो तिनटै मात्रै हो। टोटल इन्डियामा यस्तो नेसनल हेरिटेज साइट चाहिँ कतिवटा छ? 38वटा छ। र लेटेस्ट चाहिँ तिम्रो 2019 मा भएको, त्यो चाहिँ हो जयपुर। जयपुरलाई एड गरेको, जयपुर पिङ्क सिटी पनि भन्छ यसलाई, हामीले के भन्न जान्छ? पिङ्क सिटी भनेर जान्छ जयपुर। यसलाई चाहिँ 2019 मा वर्ल्ड हेरिटेज साइटमा युनेस्कोले एड गरेको, ठिक छ। अब हामी जाउँ नेक्स्टमा। नेक्स्ट क्वेसन, कुन जग्गामा गौतम बुद्धको देहान्त भएको? यसको एन्सर अब कहाँ हो? कुशीनगरमा। कहाँ भएको यो? कुशीनगरमा चाहिँ उहाँको के भएको? देहान्त भएको, लास्ट फाइनल। नेक्स्ट छ, कुन पश्चिम बङ्गालमा कुन जिल्लासँग मानभूम जिल्लाको एउटा भाग जोडिएको छ भनेपछि त्यो हो तिम्रो पुरुलिया। पुरुलियासँग चाहिँ के गरेछ? मानभूमको, यो चाहिँ ब्रिटिस टाइमको, यो उता बिहारपट्टि पर्छ होला सायद मानभूम। त्यो मानभूम डिस्ट्रिक्टको त्यो चाहिँ यता के बङ्गालपट्टि आउँदा चाहिँ यसलाई नाम पुरुलिया भएको। कुन पहिलो एसियावासीले नोबेल पुरस्कार पाए? यो त इम्पोर्टेन्ट क्वेसन हो, यो आइबस्छ। यो त रविन्द्रनाथ ठाकुर हो। कहिले पाएको? 1913 सालमा पाएको। यो चाहिँ याद राख्नुपर्छ। 1913 सालमा के को लागि पाएको? लिटरेचर, साहित्यमा पाएको। के लेख्दाखेरि? गीताञ्जली भन्ने, गीताञ्जलीले उसको गीताञ्जलीले गर्दा उसले के पायो? नोबेल पुरस्कार। र नोबेल पुरस्कार कहाँ दिन्छ? स्टकहोममा, स्विजरल्यान्डको स्टकहोम भन्ने जग्गा छ। सरी, स्विजरल्यान्ड नै कहाँ हो त्यता होला, त्यतै हुनसक्छ। र यसपालिको अब यसपालि पनि यो क्वेसनहरू आउने चान्सेसहरू छ। जस्तो अब भयो योपालि शान्ति पुरस्कार, पिस शान्ति पुरस्कारमा कसले नोबेल प्राइज, अब डिफ्रेन्ट क्याटेगोरी हुन्छ। जस्तो फिजिक्समा पाउँछ नोबेल पुरस्कार, केमिस्ट्रीमा पाउँछ, मेडिसिनमा पाउँछ, त्यसरी साहित्य लिटरेचरमा पाउँछ। अनि शान्ति पुरस्कार पनि पाउँछ नोबेलमा, शान्तिको पुरस्कार। यो चाहिँ पायो वर्ल्ड फुड प्रोग्रामले, एउटा संस्थालाई दियो। ठिक छ, संस्थालाई दिएको छ। त्यसरी नै अरू हेऱ्यो भने अब फिजिक्सको पनि हेर्नु सक्छ, केमिस्ट्रीको, मेडिसिनको, यिनीहरू चाहिँ तपाईँले हेरिराख्नु। र यसपालि लिटरेचरमा, साहित्यमा चाहिँ कसले पायो? साहित्य लिटरेचर लेखिदिन्छु यहाँ। लिटरेचरमा चाहिँ कसले पायो यसपालि? त्यसको नाम हो लुइस ग्लक। ग्लक भन्नेले योपालि साहित्यमा पायो, जसमा रविन्द्रनाथ टेगोरले पनि पहिले पाएको थियो 1913 मा। यो चाहिँ 2020 को। ओके, नेक्स्ट क्वेसन छ, गान्धीजीले के कारणले गर्दा असहयोग आन्दोलन नन कोअपरेसन मुभमेन्ट भन्छ इङ्ग्लिसमा, बन्द गर्नु पर्यो? यो चाहिँ गरेको थियो, सुरु गरेको थियो 1920 मा। र यसमा चाहिँ किन बन्द गरेको भन्दा चाहिँ यो चल्दै थियो, तर 5 फेब्रुअरी 1922 मा चाहिँ के भयो? चौरी चौरा भन्ने एउटा जग्गा छ, त्यसमा चाहिँ के भयो? एउटा त्यहाँको आन्दोलनकारीहरूले भन्दा मान्छेले, अब इन्डियन क्रान्तिकारीहरूले चाहिँ के गर्यो? एउटा पुलिस स्टेसनलाई जलाइदियो, जसमा 22 जना पुलिसहरू पनि जल्यो। यो घटनालाई देखेर चाहिँ के भयो? महात्मा गान्धीजीले आफ्नो यो नन कोअपरेसन मुभमेन्ट, असहयोग आन्दोलनलाई चाहिँ बन्द गर्नु पर्यो। भने यसको एन्सर कुन चाहिँ भयो? डाइरेक्टली चौरी चौराको घटनाले गर्दा। आइने अकबरी कसले लेखेको? यसको एन्सर हो अबुल फजल। किताबहरू याद गर्नुपर्छ को लेखेको? अबुल फजलले लेखेको आइने अकबरी। सो नेक्स्ट जाँदा वाइफाईको पुरा नाम के हो? वाइफाईको पुरा नाम वायरलेस फाइडेलिटी। अब प्यासेज टु इन्डिया कसले लेखेको? E.M. फोस्टर लेखेको। यसको एन्सर हो E.M. फोस्टर। बुक्स एन्ड अथर्सबाट यो। बौद्ध धर्मावलम्बीहरूको लागि कुन पाला राजाले विख्यात विक्रमशिला युनिभर्सिटी तयारी गरेको थियो? यसको एन्सर हो, एक्ज्याक्ट एन्सर हो धर्मपाला।
कहिले यो 8वीं टु 9वीं सदीमा सेन्चुरीमा यो उसले तयारी गरेको थियो। तयारी गरेको थियो। ठिक छ। अब नेक्स्ट छ खाना पकाउने ग्यासमा प्रमुख प्रयोजन तत्त्व कन्स्टिट्युएन्ट के हो? यसको एन्सर हुन्छ मिथेन र इथेन हुन्छ। जो पनि खाना बनाउनेमा के हुन्छ? मिथेन र इथेनको प्रयोजन हुन्छ। केरलाको उपकूल भाग किनारा कोस्टलाइन के नामले छ? यसको अलिकति हेर्नु, यसमा क्वेसन आइबस्छ। जस्तो कि भयो यो इन्डियाको म्याप, यो मुनि गुजरातदेखि लिएर भयो यस्तो। ठिक छ। एकछिन यहाँ गुजरातहरू भयो। सो यो पार्टलाई चाहिँ भन्छ यहाँ गोवा। यो चाहिँ के भयो? गोवासम्म। गोवादेखिको उकालो यसलाई भन्छ कोन्कन कोस्ट। गोवादेखि उँधो कन्याकुमारीसम्म, यहाँ लोएस्ट पोइन्ट कन्याकुमारी हो, यसलाई भन्छ मालाबार कोस्ट। अनि यहाँदेखि यतालाई भन्छ कोरोमण्डल। कोरोमण्डल कोस्ट। ठिक छ। यो कता? तमिलनाडु। यहाँ अब तमिलनाडुहरू यहाँ छ, केरला यहाँ छ हैन। सो केरलाको क्वेसनमा चाहिँ के छ? केरलाको उपकूल कोस्ट लाइनलाई के नामले जानिन्छ? केरलाको यो भनेपछि यसको एन्सर कुन चाहिँ भयो? मालाबार। राइट एन्सर मालाबार। यता उता के अरे तमिलनाडुपट्टि सोधेको भए चाहिँ के हुन्थ्यो? कोरोमण्डल। अनि यो मुम्बई साइडतिरलाई के भन्छ? मुम्बई यहाँ गोवादेखिको लिएर माथि गुजरातसम्म यिनीहरूलाई कोङ्कन भन्छ। कोङ्कन कोस्ट। गोवा चाहिँ बर्डर हो यो कोङ्कन र मालाबारको। यो क्वेसनहरू आइबस्छ जियोग्राफीको, अलिक याद गरिनु राम्रो हुन्छ। कुन अन्तर्राष्ट्रिय संस्थाले कन्याश्री प्रकल्पलाई पुरस्कृत गरे? यसको एन्सर हो युनाइटेड नेसन, संयुक्त राष्ट्र सङ्घले गरेको। र यसमा संयुक्त राष्ट्र सङ्घको कुन चाहिँ छ अप्सनमा? यसको छ युनिसेफ। यो मात्रै हो यहाँको। कन्याश्री प्रकल्पलाई के गरेको थियो? उहाँले पुरस्कृत गरेको थियो। अब नेक्स्ट क्वेसन छ, यो कुन सालमा भएको थियो? यो पनि क्वेसनमा बेङ्गलको आउनसक्छ। कन्याश्री त बेङ्गलको हो, अब यो पनि आउनसक्छ। त्यहाँदेखि कुन सालमा भएको थियो? यो चाहिँ 2017 करिब चाहिँ 2017को सायद जुन महिनामा दिएको थियो होला। जुन महिनामा यो दिएको थियो। अब नेक्स्ट छ 1 GB। सो 1 GB के हुन्छ? 1 GB बराबर कति हुन्छ? 100। अब यहाँ सानोदेखि हेर बाइट। अब यस्तो बाइटदेखि के आउँछ? किलोबाइट। किलोबाइटदेखि के आउँछ? मेगाबाइट। एमबी। एमबीदेखि माथि के आउँछ? जिबी। जिबीदेखि माथि के आउँछ? टिबी। योहरूको डिफ्रेन्स हुन्छ 1024। यो जहिले पनि याद गर्नु 1024 भनेपछि जिबीदेखि के भन्दैछ? जिबी भने कति एमबी भनेछ भन्दैछ हैन। जिबीदेखि एमबी कति? 1024 भनेछ। 1024 एमबी हुन्छ यसको एन्सर। यो चाहिँ याद राख्नुपर्छ अलिअलि। मुगल सम्राट शाहजहाँको असल नाम के थियो? यसको असल नाम थियो खुर्रम। नवप्रस्तर युगमा नियोलिथिक भारतमा कुन धातु व्यवहार गर्थ्यो? सबैभन्दा पहिले धातु युज गर्ने कपर हो, त्यही एन्सर हुन्छ कपर भन्ने एन्सर लगाइदिनु न। सबैभन्दा अगाडि धातु युज गर्यो। सिनेमा देखाउने चित्रदर्शक यन्त्रमा प्रोजेक्टर कुन प्रकारको लेन्स व्यवहार हुन्छ? प्रोजेक्टर फिल्महरू देखाउँछ नि सिनेमा हलतिर हुन्छ, त्यसमा चाहिँ कुन चाहिँ युज गर्छ? त्यो हो। त्यसको एन्सर हो करेक्ट हुन्छ कन्केभ। कन्भेक्स। म चाहिँ कन्फ्युज भयो यसमा त। कन्भेक्सै हुन्छ, अर्ध चन्द्रकार। कन्भेक्सै हुन्छ। सो भूपृष्ठमा अर्थ क्रस्टमा कुन धातु सबैभन्दा बेसी मात्रामा पाइन्छ? यसको एन्सर हो एल्युमिनियम। सबैभन्दा बेसी हाम्रो अर्थ क्रस्टमा के पाउँछ? यो एल्युमिनियम। विधवा विवाह ऐन कहिले पास गरेको थियो? यो पास भएको थियो 1956 मा। कसको पालिमा? लर्ड डलहाउजीले पास गरे। तर यसमा चाहिँ को जोड दिने मान्छे को थियो? ईश्वर चन्द्र विद्यासागरको जोडले गर्दाखेरि चाहिँ के भएको थियो? यो विधवा विवाह ऐन पारित भएको थियो। आलोकको वेग कति हुन्छ? यो आलोक भनेको लाइटको भ्यालु के अरे स्पिड कति हुन्छ भन्दा यो 1,86,000 माइल।
भर्खरै कुन भारतीय महिला क्रिकेटरले 200, यो पहिलो क्वेसन थियो, यसमा के थियो, झुलन गोस्वामी इन्डियन क्रिकेट प्लेयर हो। डोकलाम, जस्तो डोकलाममा त्यतिखेर गएको थियो, भुटानमा गएर कसै इन्डिया र चिनको त भएको थियो, बिचमा भएको थियो। भर्खरै भएको डोकलाम वितर्क को बिचमा, भुटान त साइलेन्ट थियो, भुटानकै जग्गा हो तर भुटान साइलेन्ट, त्यसमा इन्डिया र चिनले कन्फ्रन्टेसन भएको थियो उनीहरूको। र अहिले करेन्टली पनि लद्दाखमा हुँदैछ, भएको थियो, यो पनि त आउनसक्छ कन्फ्रन्टेसनमा। कुन चाहिँ नदीको किनारमा भएको थियो भने, कुन चाहिँ नदीको लागि भएको थियो, प्याङ्गोङ लेक। पेङ्गोङ झिलको लागि यहाँ कन्फ्रन्टेसन भएको थियो। अझै थुप्रै जग्गा थियो तर पेङ्गोङ लेक चाहिँ मेन भएको थियो। यो पेङ्गोङ लेक कहाँ छ भनेर आउनसक्छ, यो लद्दाखमा छ। ठिक छ, अहिले पनि चीन र यसो पेङ्गोङ लेकमा पनि चीन र भारतकै नै के भएको थियो, वितर्क भएको थियो। अब नेक्स्ट क्वेसन छ 10 नम्बरको, 10th पेज क्वेसन नम्बर 36। सो यसमा क्वेसन छ कि ए सीको छोरा हो अरे। ठिक छ, यसमा हामी हेरौँ, यसरी हेरौँ। सो ए सीको छोरा अरे भनेपछि सी त माथि आयो, सीको छोरा भने प्लस लगाइदियो, यसमा छोरालाई प्लस लगाइदिउँ, छोरीलाई माइनस लगाइदिउँ कि इजी हुन्छ भनेर चिन्नु लागि। सी अनि क्यू दुई दिदीबहिनी अरे, सी र क्यू दिदीबहिनी भनेपछि यसो हामीलाई थाहा भएको, यो दुईवटा दिदीबहिनी माइनस लगाइदियो, यसमा माइनस लगाइदियो। ठिक छ, जेड क्यूको आमा अरे, जेड गरे क्यूको आमा अरे भनेपछि, आमा भनेपछि यो माइनस भयो, यो पनि यसलाई पनि माइनस लगाइदियो। अब जेडको आमा भनेपछि यो त दुईवटाकै आमा हुन्छ यो, होइन। यदि पी जेडको छोरा हो भने, यदि पी जेडको छोरा, लु पी पनि अब कसको छोरा भयो अरे, जेडको छोरा भनेपछि पी, लु प्लस भयो, छोरालाई प्लस लगाइदियो, भयो भने तल लेखिएको कुन सठिक हो, लेखिएको कुन सठिक भनेपछि यो वा यसमा हामीले हेर्नु के छ भन्दाखेरि चाहिँ तीनवटा ग्रुप भएको छ, फर्स्ट जेनेरेसन, यो फर्स्ट जेनेरेसन, सेकेन्ड, थर्ड जेनेरेसन, तीनवटा भएको छ यहाँ, त्यो चाहिँ याद गर्नुपर्छ। जस्तो पी ए को मामा हो, पी ए को यो मामा हो, यसको यो के यो आमाको भाइ त हो भनेपछि मामा हुनसक्छ, यो हुनसक्छ। एकछिन हेरौँ, अब अरू पनि हेरौँ। जेड सीको भाइ, जेड सीको भाइ होइन, यो त आमा हो त, यो त रङ भइहाल्छ यो त। त्यसको बादमा पी ए को दाजुभाइ, पी ए को दाजु वा भाइ, पी ए को दाजु हुँदैन, यो त मामा हो, सिधै देखिरहेछ हामीले, यो पनि रङ भयो भनेपछि। क्यू ए को बाजे, क्यू ए को बाजे कहाँ हुन्छ, यो त यसको त फुपू हो, छ्यामा हो, फुपू होइन, फुपू भनेपछि त यो पनि रङ भयो भनेपछि करेक्ट एन्सर कुन चाहिँ भयो, यो पी ए को मामा। यसमा चेक गर्नुपर्छ, कोही बेला सेम एन्सर दिएको हुन्छ, त्यो मजाले यसलाई एकपल्ट यसको अप्सनहरू चाहिँ चेक गर्नु, यो रिजनिङको क्वेसन हो, यसलाई अप्सनहरू चेक गर्नु। सो तल दिएको बयानबारेमा लेख, ठिक छ, लु के भनेको छ यहाँ, एक्सको मतलब हो पिता। ठिक छ, यहाँबाट हामीले के बुझ्यो, यसबाट हामीले के बुझ्यो भन्दा एक्सको मतलब हो पिता, लु ठिक छ। माइनसको मतलब बहिनी, प्लसको मतलब आमा, डिभाइडको मतलब भाइ भनेपछि हेरौँ प्लसको जम्मा के छ, आमा, आमा भयो अरे। त्यहाँदेखि डिएक्सएम, एक्स भने के छ, पिता, अन्त डिभाइड भने के छ, भाइ, भाइ, लु ठिक छ। भनेपछि एमको सम्बन्ध बीसँग के हुन्छ, एमको सम्बन्ध बीसँग अरे, बी कसको आमा अरे, डीको आमा अरे भनेपछि बी यो डीको आमा। ठिक छ, डी चाहिँ कसको पिता अरे, एमको पिता, डी चाहिँ कसको पिता अरे, प्लस गरिदिएँ यहाँ, एमको पिता अरे, लु ठिक छ। एम चाहिँ के अरे, भाइ कसको, एनको, एनको भाइ भनेपछि यो प्लस भयो, यो त के छ एन भनेको थाहा छैन हामीलाई। एमको सम्बन्ध बीसँग भनेपछि एमले बीलाई के पर्छ अरे, यसको बाउ, यसको बोजू भयो भनेपछि बोजू, बोजूलाई भने यो के छ, नाति र बोजूको पर्यो, नाति नि छोरा हुँदैन, छोरी हुँदैन, नाति हो, यसको के हो, यो नाति पर्यो। यसरी यसलाई सल्भ गर्नुपर्छ। सो नेक्स्ट, इन्फ्लुएन्जा केले हुन्छ, भाइरसले, त्यसरी नै टाइफोइड केले हुन्छ, हाम्रो ब्याक्टेरियाले हुन्छ। टाइफोइड केले हुन्छ, ब्याक्टेरियाले हुन्छ। ठिक छ, नेक्स्ट
मोहिनी 9 दिन अघि सिनेमा हेर्नु गइन् अरे। तिनी सिनेमा बिहिबारको दिन मात्रै हेर्ने गर्छन् अरे। जुन दिन गयो त्यो त बिहिबारै थियो होला, किनकि बिहिबार मात्रै हेर्नु जान्छ सिनेमा। त्यसो भए अब तब आज के बार हो? 9 दिन, जस्तो हामी 9 दिनको गरौँ, एउटा लाइन बनाऊँ। हप्तामा 7 दिन हुन्छ, 2 3 4 5 6 7 7 दिन हुन्छ, 8 9 दिन, जस्तो 9 दिन भयो अरे आज। ठिक छ। भनेपछि अब जुन दिन फिल्म हेर्नु गर्छ त्यो दिन के थियो? थर्सडे थियो। थर्सडे भने बिहिबार। थर्सडे भनेपछि यो के हुन्छ? फ्राइडे, स्याटरडे, सन्डे, मन्डे, ट्युजडे, वेडनसडे हुन्छ नि त। त्यहाँदेखि फेरि थर्सडे, यो फ्राइडे आयो भने नेक्स्ट दिन अब कुन चाहिँ हुन्छ? 9 दिन त भइगयो। भनेपछि अब नेक्स्ट कुन चाहिँ? फ्राइडे, स्याटरडे। भनेपछि आजको दिन के छ? स्याटरडे। 1 2 3 4 5 6 7 8 1 9। त्यतिखेर थर्सडे थियो भनेपछि आज के भयो? स्याटरडे। एन्सर शनिबार हुन्छ। यसरी लगाउनुपर्छ एन्सर, किन 9 दिन अघि भनेको छ नि त। जस्तै यहाँ दिन गर्ने भने 1 2 3 आजको दिन ल, जस्तो आजको दिन भएन यहाँ, आजको दिनबाट 9 दिन गर्नु भन्छ। 1 2 3 4 5 6 7 8 9। 9 दिनको दिन के थियो? थर्सडे। यसरी गर्दा हुन्छ होला। सो नेक्स्ट, यो तलमा दिएको कतिवटा आयत क्षेत्र छ। अब हेरौँ, आयत क्षेत्र रेक्टेङ्गल छ अरे यसमा। अब एउटा भयो, 2 3, योसँग भयो पुरैसँग 4 भयो, योसँग भयो 5, योसँग भयो 6, यो पुरैसँग भयो 7 होइन। यो 7 भनेपछि यो दुईवटालाई मिलाएर 8 भयो, योसँग भयो 9, योसँग भयो 9, अन्त यो पुरै मिलाएर कति भयो? 10, अन्त यो पुरै मिलाएर भयो 11, अनि योसँग मिलाएर भयो 12। भनेपछि 11 भन्दा बेसी नै छ। जतिसक्दो हामीले गर्दा के छ? 11 भन्दा बेसी छ भने यसको एन्सर कति हुन्छ? कम्ती त हुँदैन, बेसी नै हुन्छ। त्यसो त 11 मा लगाइदिनु एन्सर। एउटा अस्पताल ए को घरदेखि 12 किलोमिटर पूर्व छ अरे। लु, यो भयो अस्पताल। यो भन्दा कति छ अरे? ल एकछिन, ल 12 मिटर पूर्वमा थियो। यो चाहिँ भयो यसको घर। भयो, ठिक छ, 12 मिटर। अनि के भनेछ? उसको स्कुल अस्पतालदेखि 5 किलोमिटर, यहाँदेखि 5 किलोमिटर छ। यो स्कुल भयो। स्कुल भयो भनेपछि के भन्छ क्वेसनमा? ए को घर र स्कुलको न्यूनतम दूरी कति हुन्छ? अब यहाँदेखि यहाँ पुग्नलाई सबैभन्दा न्यूनतम डिस्टेन्स कुन चाहिँ लाग्छ? यो सिधा आयो भने यसरी होइन, यहाँबाट घुमेर त बेसी लाग्छ। भनेपछि यो खोज्नु भन्दैछ। अब यसलाई खोज्दा के त? यो के छ? राइट एङ्गल ट्राइङ्गल भयो। भने यसमा के हुन्छ? यो भयो एच हाइपोटेनस, यो भयो पी, यो भयो बी। यो पाइथागोरस थ्योरम युज हुन्छ। फर्मुला हाम्रो के छ? यो खोज्नु छ एच। भनेपछि हाम्रो एच स्क्वायर बराबर पी स्क्वायर प्लस बी स्क्वायर भनेर हामीलाई थाहा छ। सो एच बराबर के हुन्छ? पी स्क्वायर प्लस बी स्क्वायर। सो पी भनेको कति भयो? पी भनेको हाम्रो चाहिँ 12 को स्क्वायर 144, अनि प्लस बी भनेको कति छ? 5 को 25। भनेपछि हाम्रो पायो अन्डर रुट 169। 169 को हाम्रो एन्सर हुन्छ 13। भनेपछि एचको मान कति रहेछ? 13। न्यूनतम दूरी यही भयो। यसरी गर्नुपर्छ यसलाई पाइथागोरस थ्योरम लगाएर। तल दिएको कतिवटा वर्ग क्षेत्रहरू हुन्? यसको कतिवटा छ? अब हेरौँ हामी। जस्तो यो एउटा भयो, 2टा 3टा 4टा 5वटा, यो डल्लै मिलाएर 6वटा छ। लु, डल्लै त हामी 6वटा मात्रै पायो, त्योभन्दा त बेसी छैन। अब अप्सनहरू छैन हुनुपर्ने हो, किन अरू त हाम्रो छँदै छैन।
यसको एन्सर 6 नै हुनुपर्ने। एकछिन एकपल्ट हेर्नु 6 अन्त बिचमा एउटा छोडेछ एउटा, यो पनि छ एउटा, यो पनि यो सबै साइड बराबर छ भनेपछि 7 वटा एन्सर हाम्रो यसको कति भयो? यसको एन्सर आउनु भयो 7 वटा, एन्सर 7 हुन्छ, यो रङ भयो। ठिक छ। तल दिएको चित्रमा प्रश्न भएको जग्गामा कुन नक्सा हुन्छ? अब यसमा हेर्नुहोस्, जस्तो अब यो जस्तो सिक्वेन्स जाँदैछ भनेपछि यहाँ त हामीले यस्तो एकछिन ल, यसमा त अब यस्तो हुनुपर्ने एउटा, यहाँबाट यस्तो भएर यस्तो हुनुपर्ने, अन्त यस्तो टाइपको चाहिँ कहाँनिर छ? यो त हो 3 भने यसको एन्सर करेक्ट कुन चाहिँ हुन्छ? यहाँ आयो भने यो पुरा हुन्छ। 3 कहाँ छ? यो 3, एन्सर यो हो 3, एन्सर यो हुन्छ 3। ठिक छ। अब नेक्स्ट हेरौँ, तल दिएको कुन चित्रमा हात्ती स्वासार भने के हो? यो भने के हो थाहा भएन, यसलाई छोडिदिउँ, पछाडि गर्नु यो भेन डायग्रामको। अब नेक्स्ट, यदि कुनै साङ्केतिक भाषामा दिल्लीलाई CCID लेख्यो भने त्यही भाषामा बम्बईलाई के लेख्नु? फेरि हेरौँ यो दुईटामा के छ अब कमन। दिल्ली DELHI दिल्ली छ अरे, यसलाई के लेखेको छ? यसलाई लेखेको छ CCIDD। ल हेरौँ यसमा के छ डिफ्रेन्स। डीदेखि सी -1 घटाउनु पऱ्यो, ईदेखि सी -2 घटाउनु पऱ्यो, DE होइन 2 घटाउनु पऱ्यो, आईमा एलले 3 घटाउनु पऱ्यो, IJKL। यसमा त्यसरी नै डीदेखि के घटाउनु? DEFGH 4 घटाउनु पऱ्यो, जे यसमा कति हो? 5 घटाउनु पऱ्यो। भनेपछि हामीले यहाँ हेर्दै के पायो? यो सबैमा कन्टिन्युसली 1 2 3 4 गर्दै घट्दै जाँदैछ। ठिक छ। त्यसो त हाम्रो नेक्स्ट क्वेसन चाहिँ बम्बे। बम्बेलाई के गर्नु छ? BOMBAY सबैमा घट्दै जानु पऱ्यो भनेपछि यसमा 1 घटाउँदा के हुन्छ? त्यसरी 1 घटाउँदा कति हुन्छ? A हुन्छ। यसलाई घटाउँदा के हुन्छ? M को A को M -1 -2 यसमा -3 गर्दा कति हुन्छ? J हुन्छ। यसमा -4 गर्दा कति हुन्छ? 4 भनेपछि कति? A Z Y X हुन्छ यसको। अनि A को फेरि के हुन्छ? घटाउँदाखेरि 5 घटाउनु पऱ्यो भनेपछि Z Y X W V अनि Y को कति घटाउनु? 6 घटाउनु पऱ्यो यसमा फेरि। 6 भनेपछि कति? Y को मुनि पछाडि गर्दाखेरि X W V U T S भनेपछि यसको एन्सर करेक्ट यो भयो। ल अब नेक्स्ट क्वेसन छ, रानीले एउटा संस्थाबाट 1200 रुपियाँ सरल सुदमा के वर्षको लागि ऋण लिए अरे। ल जसको सरल सुद मोल रेट अफ सिम्पल इन्ट्रेस्ट दर कति चाहिँ जति वर्षको लागि ऋण छ भनेपछि त्यति नै छ, त्यसकै बराबर रेट र टाइम बराबर छ अरे। रेट र टाइम के छ अरे? रेट र टाइम बराबर छ। ल एक्स मानिदियो। ठिक छ। भनेपछि हाम्रो सुदी कति चाहिँ? सुद 432 छ, मूलधन कति हुन्छ? यो 1200 प्रिन्सिपल। त हामीलाई थाहा छ कि इन्ट्रेस्ट सिम्पल सामान्य ब्याज बराबर के हुन्छ? P × R × T/100। ठिक छ। अब प्रिन्सिपलको एसआई कति छ? 432। पी कति छ? 1200 रुपियाँ लिएको थियो। रेट त हामीले के मान्दियो? एक्स मान्दियो। यसलाई पनि के मान्दियो? एक्स मान्दियो। ल बटे 100 काट्नु पर्छ। 0 0 काटिदियो हामीले होइन। अब काट्दाखेरि के हुन्छ? 12 ले 12 तिया 36
36 कतिमा चाहिँ 72 अनि 12 छके 72 12 ले एकान 12 काट्यो भनेपछि दुईटा के भयो एक्स स्क्वायर बराबर 36 भनेपछि यसको स्क्वायर गर्दा कति भयो भनेपछि हामी यहाँ एक्स बराबर 6 6 को स्क्वायर 36 हो अनि आन्सर 6 एक्स बराबर 6 भनेपछि हाम्रो रेट पनि कति रहेछ रेट पनि 6 अनि टाइम पनि 6 वर्ष भनेपछि 6 वर्ष नि आन्सर ए बी सी को बीचमा केही रुपियाँ 5 2 4 3 को अनुपातमा हुन्छ सी र सी को डी भन्दा कति छ अरे सी को डी भन्दा 1000 रुपैयाँ ज्यादा पायो सी ले डी भन्दा ज्यादा पायो लु भने हामी के गर्दियौ सी बटे डी बराबर डी भन्दा बेसी भने डी को एक्स राखिदियो यसलाई के हुन्छ एक्स प्लस 1000 किन 1000 रुपैयाँ बेसी पाएको छ नि त लु अब सी र डी को अब के छ सी र डी को चाहिँ छ 4 3 भनेपछि हामी यहाँ 4 बटे 3 गर्दा हुन्छ बराबर एक्स प्लस 1000 बटे एक्स सो हामीले यसलाई गुणा गर्दा कति पाउँछ एक्स × 4 4x बराबर 3x प्लस 3 × 3000 भयो अब यहाँ हामीले हेर्दा कति हुन्छ 4 मा 3 घटाउँदा x मात्रै बाँच्यो बराबर कति 3000 भयो लु x को मान 3000 भयो रे लु भनेपछि हाम्रो d को मान कति भयो 3000 भनेपछि के खोज्नु भन्दैछ यहाँ b ले कति पाउँछ अरे अब यहाँबाट हामीले क्लियर थाहा पाए कि अब डी ले कति पाए अरे 3000 रुपैयाँ एक्स हो 3000 लो त्यसरी नै बी ले कति पाउँछ अब ए सी ले सरी यहाँ सी ले अब सी को कति छ एक्स प्लस 1000 एक्स भनेको 3000 प्लस 1000 4000 पायो ठिक छ अब हामीले खोज्नु हुन्छ बी को सो बी को खोज्नु भन्दैछ त्यसो त हामी अलिकति सानो गरेर यता यता लेखिदिउँ ल बी को खोज्नु भन्दैछ सो हामीलाई थाहा छ कि बी को कति छ बी भनेको यहाँ कति अब एकछिन ल यहाँ बी भनेको कति छ 2 सो हामीलाई थाहा छ कि 2 बटे सी भनेको कति 4000 ए 4 छैन 4 ए 4 छ नि त यहाँ 4 बराबर बी को हामी 2 को कति छ थाहा छैन हामीले यसलाई ए गरिदिलु बी को कति छ हाम्रो ए अन्त हामीलाई उयो त थाहा छ नि त यसको त के अरे सी को त कति छ भने सी को त 4000 छ ठिक छ भनेपछि अब यसलाई काट्दा कति हुन्छ एकछिन ल 4 एकान एकछिन ल यसले गरिदिउँ 4 एकान 4 4 × 1000 4000 भनेपछि 1 को बराबर कति भयो 1000 × 2 2000 ए हामीले के निकाल्दैछ ए को सी ले डी भन्दै 1000 रुपैयाँ ज्यादा पायो 1000 रुपैयाँ ज्यादा पायो भन्दै उसको भयो 1 मिनेट ल 3000 ठिकै छ एकछिन ल 2/4 ठिकै छ सी को कति थियो सी को 4000 भनेपछि हाम्रो कति भयो आन्सर 2000 ल तपाईलाई अलिक प्रब्लम भयो ल भनेपछि ए को जग्गामा अरु लगाइदियौ हामीले यहाँ बी को जग्गामा के लगाइदियो यस ए को जग्गामा लगाइदियो एम ठीक छ एम लगाइदियो भनेपछि यहाँ पनि के हुन्छ तिम्रो एम नै निक्लिन्छ सो करेक्ट आन्सर चाहिँ 2000 करेक्ट आन्सर 2000 यसो एकपल्ट मजाले हेरौँ यसको यो प्रब्लम भयो जस्तो लाग्यो 4/3 ठिकै छ एकपल्ट चेक गरिदिउँ ल फर्स्ट टु लास्ट ठिक छ यो करेक्ट छ अब नेक्स्ट हेरौँ एउटा त्रिभुजको 3 किनारै साइड परिमाण कति छ अरे 1/2 1/3 र 1/4 यदि यसको परिसीमा 52 भए कति हुन्छ अब परिसीमा भनेको चाहिँ अब यहाँ यो ट्रायंगल भयो यसको यो पहिलो साइड यो सेकेन्ड साइड या थर्ड साइड छ अरे ल
परिसीमा भने यो तिनटैलाई जोडेर जति आउँछ त्यो त परिसीमा हुन्छ हैन। त्यसरी नै हामीलाई के थाहा छ, परिसीमा हामीलाई थाहा भयो यहाँदेखि। भनेपछि हामीले यहाँ क्वेसन के छ, 1/3। ल हामीले यसलाई x लगाइदियो कि के गर्ने, हामीले यसलाई x लाउँदा नि हुन्छ, नभए यसलाई सजिलो गर्नलाई के गर्यो, यो 2, 3, 4 को लस निकालिदियो। 2, 3, 4 को लस हुन्छ 12। भनेपछि 1/2 लाई पहिले 12 ले गुणा गर्यो समानुपात, 1/3 लाई 12 ले गर्दै फेरि किन लस 12 निक्लेछ तिनटाको, अन्त 1/4 लाई इक्वली गरिदियो 12 ले। भनेपछि यसको एन्सर कति आउँछ हेरौँ ल। 2 6 12, 3 4 12, 4 3 12 भनेपछि 6:4:3 रहेछ। भनेपछि हामीलाई थाहा छ कि यसको उयो कति छ, परिसीमा यति छ भनेर। भने सबै कमन राखिदिए x 6x प्लस 4x प्लस 3x बराबर 52। जोड कति भयो, 6 10 13, 13x बराबर 52। 13 कन 13 4 52 भने x को मान कति रहेछ, 4। सबैभन्दा सानो कुन चाहिँ हो, अब यहाँ हेर्दा सबैभन्दा सानो त यो छ है, 3 हैन। भनेपछि सबैभन्दा सानो कुन चाहिँ छ, यो 3x। यो सबैमा x त लगाउँछ हामीले, x लगाउँछ 3x। 3x को मान कति भयो, 3x = 3 × 4 = 12 सेन्टिमिटर। के छ, सेन्टिमिटर छ हैन। भने एन्सर यो भयो 12 सेन्टिमिटर। नेक्स्ट हेरौँ, तल बगिरहेको खोलामा एउटा नौकाले 2 घण्टामा 16 किलोमिटर जान सक्छ अनि उकालोमा 4 घण्टामा जान सक्छ। ल उकालो 4 घण्टामा जान सक्छ। ल त्यही 16 किलोमिटर जानुमा कति लाग्छ अरे, 4 घण्टा लाग्छ अरे। शान्त पानीमा त्यो नौकाको चाल कति हुन्छ। अब शान्त पानीको फर्मुला हुन्छ, अब शान्त पानीको फर्मुला लेखौँ पहिले। स्टिल वाटर भन्छ इङ्ग्लिसमा, स्टिल वाटर। यसको फर्मुला हुन्छ हाफ इन्टु उकालो जाँदा स्पिड। भने त्यसलाई म अप स्ट्रिम लेखिदिन्छु, अप स्ट्रिम स्पिड प्लस डाउन स्ट्रिम स्पिड। मतलब आधाले के गर्नुपर्छ, दुईटालाई जोड्नुपर्छ, अप स्ट्रिम स्पिड र डाउन स्ट्रिम। ठिक छ। सो हामीलाई स्पिड कसरी निकाल्छ, समय दूरी बटे समय हैन। हाफ यसलाई सल्भ गर्दा के गर्छ, स्पिडलाई उकालो जाँदा कति लाग्यो, त्यसलाई 4 घण्टा, कतिमा 16 मा। भनेपछि 16/4 गरिदिउँ, 16/4 प्लस गर्नु भनेपछि यहाँ डाउन स्ट्रिम कति लागेको थियो, 16 लाई 2 किलोमिटर लागेको थियो, 2 घण्टा लागेको थियो, 16 लाई 2 ले। सो यसलाई काट्दाखेरि कति आयो हाम्रो, 4 एकान 4, 4 4 16, 2 एकान 2, 2 8 16। भनेपछि कति भयो, हाफ इन्टु यो 4 र 8 कति भयो, 12। भने 2 एकान 2, 2 6 12। भनेपछि यसको एन्सर रहेछ 6। अब यसको एन्सर 6 रहेछ भने कहाँ छ हेरौँ, एन्सर करेक्ट भयो 6 किलोमिटर प्रति घण्टा। यसको एन्सर यो भयो, यसरी निकाल्नुपर्छ यसलाई, यो फर्मुला गरेर हुन्छ। अब एउटा आयतकारको क्षेत्रफल कति छ अरे, रुटको विकर्ण भनेको यो, जस्तो यो रेक्टेङ्गल भयो, यस्तो हुन्छ नि बिचमा, यो √41 छ अरे। भने यसको परिसीमा कसरी हुन्छ, अब यो h, यो p, यो b यस्तो टाइपले गर्नुपर्छ यसलाई। जस्तो यसमा हुन्छ, हामीले यसलाई लाग्यो लेन्थ, यो भनेको त के छ हाम्रो, यो भनेको त लेन्थ हो, यो भनेको त ब्रेथ हो। सो यसको म गर्दा उही पाइथागोरस सेम उही पाइथागोरस थ्योरमले गरे जस्तै। सो के हुन्छ, l² प्लस b²। एक मिनट ल, पेनै राम्रो छैन। l² प्लस b² अंडर रुटमा हुन्छ यो। अब किन यसमा त फर्मुला त्यही लाग्छ, √41। सो रुट काट्यो भनेपछि के भयो, l² प्लस b² बराबर 41। अब हामीलाई थाहा छ कि क्षेत्रफलको एरिया कति छ अरे, 20। भनेपछि यहाँबाट के थाहा पायो हामीले, लेन्थ इन्टु ब्रेथ भनेपछि LB। यसलाई हामीले के गर्यो,
यसलाई राख्यो हामी यहाँबाट थाहा भयो एल र बी बराबर 20 अरे लो हाम्रो ठिक छ। अन्त ए स्क्वायर प्लस बी स्क्वायर फर्मुला लाग्यो यसमा। अब ए स्क्वायर र बी स्क्वायर फर्मुला के हुन्छ ए प्लस बी होल स्क्वायर माइनस 2ab बराबर 41 हुन्छ यसको ठिक छ। अलिकति मुनि लैजाउँ यसलाई माथिबाट सल्भ गरिदिन्छु अलिक मेटर त भइहाल्छ। सो एल प्लस बी को मान कति छ यहाँ हेर्नुपर्छ। एल प्लस बी को मान हाम्रो कति छ छैन। एल प्लस बी को मान छैन तर हाम्रो एलबी को मान कति छ 20 छ। त्यसलाई लेखिदिउँ एल एकछिन ल यसलाई लिएर हुँदैन एकछिन ल गरि नै लिन्छु। एल प्लस बी एकछिन एल प्लस बी होल स्क्वायर बराबर माइनस 2 × 20 हुन्छ बराबर 41। त्यसरी नै एल प्लस बी होल स्क्वायर बराबर 20 × 40 यता आउँदा प्लस हुन्छ 41 प्लस 40। सो एल प्लस बी होल स्क्वायर बराबर 81 हुन्छ यहाँ। 81 को स्क्वायर कति हुन्छ 81 को स्क्वायर रुट कति हुन्छ अब वर्गमूल निकाल्नुपर्छ 81 को भनेपछि एल प्लस बी बराबर 9 हुन्छ 89 को। भनेपछि हामीले के खोज्नु भनेपछि यहाँ अब भने यसको परिसीमा कति हुन्छ हामीलाई थाहा छ कि यसको के गरियो आयतकारको परिसीमा रेक्टेंगलको के छ परिसीमा बराबर के हुन्छ 2 लेन्थ प्लस ब्रेथ। सो 2 × लेन्थ प्लस ब्रेथ भने कति छ 9 छ भनेपछि एन्सर कति भयो 18। एन्सर कति हुन्छ 18 भनेपछि कहाँ छ 18 यहाँ छ एन्सर भयो 18 सेन्टिमिटर ठिक छ। अब नेक्स्ट हेरौँ के छ एउटा आयत क्षेत्रको लम्बाइ अनि चौडाइको भिन्नता 23 मिटर छ। यदि परिसीमा 206 भए आयतकारको क्षेत्रफल कति हुन्छ अरे लो यो पनि त्यसरी अब क्वेसन छ। अब लम्बाइ र चौडाइको लम्बाइलाई मैले राखिदियो x प्लस 23 अन्त चौडाइलाई राखिदियो हामीले x राखिदियो लो ठिक छ। त्यसको परिसीमा 206 छ अरे लो भनेपछि हामीले के पायो पेरिमिटर बराबर 206 भने पेरिमिटर 2 लम्बाइ प्लस चौडाइ त हामीलाई फर्मुला थाहा छ 206 भनेपछि यो कति हो लम्बाइ प्लस चौडाइ भनेपछि 2 लिएर काटिदियो पहिले काटिदियो त काटेछु 2 × 2 103 हुन्छ हैन। अब यसलाई हामीले यता गर्दैछु। अब एल भनेको कति छ x प्लस 23 प्लस अर्को बी भनेको x बराबर 103 भयो यहाँ भनेपछि 2x बराबर 23 यता आउँदाखेरि 103 माइनस 23 हुन्छ घटाउँदाखेरि 2x बराबर 80 40 बाँच्यो x बराबर 40। हामीले के खोज्नु भनेछ देयरफोर आयतकारको क्षेत्रफल हामीले के गर्छ आयतकारको क्षेत्रफल भनेपछि x त हामीले पायो भनेपछि एउटा हाम्रो कति रहेछ लम्बाइ कति रहेछ x मा 40 40 प्लस 23 63 63 अनि यो रहेछ 40 भनेपछि हाम्रो यो लम्बाइ र चौडाइ लम्बाइ रहेछ 63 यस्तो रहेछ चौडाइ रहेछ 40। अब एरिया खोज्नु पर्यो हामीले। सो एरियाको फर्मुला छ क्षेत्रफल एरियाको फर्मुला हो लम्बाइ गुणा चौडाइ। लम्बाइ कति छ 63 यसलाई लेख्दै गर्दिन्छु लम्बाइ छ हाम्रो यहाँ गरिदियो 63 अनि चौडाइ कति छ 40 शून्य आएको 4 तिया 12 हातमा 1 4 6 24 1 25 भने 2520 एन्सर कति निक्ल्यो 2520। यसमा हेरौँ कहाँ छ 2520 2520 यहाँ यसरी डी नम्बरको एन्सर भयो 2520। यसलाई चाहिँ सल्भ गर्दा हुन्छ। अब नेक्स्ट सो नेक्स्ट छ यस्तो सिम्पल वाला अनि पहिले अगाडि सानो ब्र्याकेटको हुन्छ बोर्ड मासको रुल फलो गर्नुपर्छ यो पहिले काम गर्छ भनेपछि कति भयो यसमा कति हुन्छ यो -9 अब यो र यो गर्दा कति माइनस माइनस प्लस हैन भनेपछि कति बाँच्यो 96 डिवाइडेड बाई 8 13 माइनस 3 अब यो दुईटा गर्दा चाहिँ के हुन्छ प्लस माइनस यसको माइनस छ किन 13 माइनस हो प्लस 9 माइनस 12 प्लस 5
यस्तो भयो। अब पहिले यहाँ गर्नु पऱ्यो 13 यो कुन प्लस हेर्नु ल 13 9 कति भयो 22 22 मा 5 27 27 माइनस माइनस कुन छ 13 र 15 छ यो 12 र 3 ठिक छ ल यस्तो गरिदियो 96 माइनस 8 डिभाइडेड बाई 8 बाँच्यो घटाउँदा कति भयो 12 12 यो कति बाँच्यो 12 यो कति हुन्छ 12 12 8 96 भनेपछि 96 डिभाइडेड बाई 96 भयो त यसको मतलब एन्सर 1 यो भयो एन्सर 1 ठिक छ। नेक्स्ट 24 36 अनि 60 को एचसीएफ कति हुन्छ रे 24 36 अनि एचसीएफ हेर्नु तीनटै नम्बरलाई कुन चाहिँले भागेर जान्छ जस्तै यहाँ हेरौँ 12 ले जान्छ 12 ले 24 जान्छ 36 ले 60 ले पनि जान्छ ठिकै छ 24 ले 24 जान्छ 60 ले जाँदैन यिनीहरू जाँदैन भनेपछि यो क्यान्सल भइहाल्यो 24 क्यान्सल भइहाल्यो त्यसको बादमा 20 ले जाँदैन 24 ले जाँदैन 16 ले सबैले जाँदैन मान्छे एन्सर के भयो यसको यसरी यहाँ चुनेर लेख्दैन हुन्छ यहीँबाट केही पनि गर्नुपर्दैन क्याल्कुलेसन गर्नु पर्दैन। यदि 60 मिटर लम्बाइ अनि 40 मिटर चौडाइ भएको एउटा खेलको मैदानको वरिपरि 1 मिटर चौडाइ भएको बाटो क्षेत्रफल कति हुन्छ त्यसको क्षेत्रफल बाटोको क्षेत्रफल कति हुन्छ ल ठिक छ क्वेशन के छ यस्तो छ अरे लो 60 थियो यहाँ यो छ अरे यो 60 छ यो 40 छ ठिक छ भनेपछि बाटो अब बढाउनु पर्यो भनेपछि बाटो बढाउँदा के हुन्छ 1 मिटर यहाँ बढ्छ 1 मिटर यहाँ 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 1 मिटरको बाटो बढ्दैछ नि त भनेपछि एक साइडमा कति हो र यो र जस्तो यो भयो यहाँ 1 बढ्यो यहाँ 1 बढ्यो भने यो कति भयो +2 नयाँ बाटो चाहिँ कति 62 जस्तै यहाँ 1 यहाँ बढ्यो 1 यहाँ बढ्यो भनेपछि यो +2 गर्दा कति हुन्छ 42 यो चाहिँ नयाँ भयो भनेपछि हामीलाई यसको फर्मुला थाहा छ लेन्थ इन्टु ब्रेथ भनेर लेन्थ इन्टु ब्रेथ भनेपछि यसमा हामी डाइरेक्ट निकाल्दियौँ अरू पहिलेको लेन्थ इन्टु ब्रेथ यो चाहिँ के को भयो टोटलको यो टोटलको चाहिँ के भयो यो लेन्थ इन्टु ब्रेथ माइनस अर्काको लो यसलाई क्यापिटल लेन्थ इन्टु ब्रेथ गरिदिनु लो ठिक छ। फर्स्ट टोटल कति छ 62 इन्टु 42 यो कति छ 60 इन्टु 40 ओरिजिनल यो भयो 2400 यो कति हुन्छ 62 र 42 कति हुन्छ 2 छके 12 4 दुना 8 4 छके 24 भनेपछि कति भयो 4 10 को 6 2 2604 2604 अन्त घटाउँदा कति बाँच्यो 204 भनेपछि बाटोको उयो कति रहेछ साइज 204 यो भइहाल्छ। हालैमा पश्चिम बङ्गालले यो मलाई थाहा भएन हो नेक्स्टमा सिफ्ट गरौँ। सो डाक्टर भी कुरेन केसँग संयुक्त हुनुहुन्छ केसँग संयुक्त छ उहाँ हुन्छ दुध डेरी प्रोडक्सन दुधको तयारी। अब यो डाक्टर भी कुरेनलाई के भन्छ फादर अफ वाइट रेभोल्युसन हरि के भन्छ श्वेत क्रान्ति रेभोल्युसन भन्छ त्यसलाई श्वेत क्रान्ति किन दुधको उसले चाहिँ दुधको उयसमा धेरै उयो गर्थ्यो उसलाई दुधको उयसमा जुन खाने दुध हुनुहुन्छ अमुल त्यतिखेर उनीहरूले के गर्थ्यो यो इन्भेन्ट गरेको थियो यो फादर अफ वाइट रेभोल्युसन पनि भन्छ। अनि उहाँको अर्को के छ भन्दाखेरि चाहिँ अपरेसन फ्लड क्वेसन आइबस्छ अपरेसन फ्लड केसँग सम्बन्धित छ भनेर आउँछ त्यो हो दुध उत्पादन अपरेसन फ्लड केसँग सम्बन्धित छ दुध उत्पादनसँग। वर्ल्ड ट्रेड अर्गनाइजेसनको मुख्यालय कहाँ छ यसको मुख्यालय छ स्विजरल्यान्डमा वर्ल्ड ट्रेड अर्गनाइजेसनको मुख्यालय कहाँ छ अरे स्विजरल्यान्डमा। डाक्टर भी कुरेन ठिकै छ सायद हामीले एउटा क्वेसन छोड्यो होला यता आजाद हिन्द फौज कुन सालमा उयो तयारी भएको त्यो हो 1943 ठिक छ। कहाँ भन्दा जग्गाको नाम पनि सोध्छ सिङ्गापुरमा ठिक छ। नेताजी कहिले नेताजी 1941 मा बर्लिन गएको थियो यहाँबाट ठिक छ। यहाँबाट अङ्ग्रेजहरूको आँखामा छलेर वा घरबाट निक्लेर 1941 मा बर्लिन यो पनि कहिले ग्रेट स्केप
कहिले थियो भनेर पनि आउँछ क्वेसन 1941 यो पनि याद राख्नु। अन्त यो आजादी फौजका गठन गरेको थियो यो क्वेसन पनि निकैपल्ट रिपिट भएको छ सिङ्गापुरमा कहिले कुन साल 1943 मा। वर्ल्ड ट्रेड अर्गनाइजेसन कहाँ छ? वर्ल्ड ट्रेड अर्गनाइजेसन स्विजरल्यान्डमा। वर्ल्ड ट्रेड अर्गनाइजेसन कहाँ छ? स्विजरल्यान्डमा। अब यो मात्रै नभएर स्विजरल्यान्ड जस्तो जेनेभा पनि लेखेको हुन्छ तपाईँले। जेनेभा कहाँ हो? एउटा सहर हो स्विजरल्यान्डको सहरै हो जेनेभा भनेर पनि लेखेको हुन्छ। एकछिन मिनट ल। जेनेभा स्विजरल्यान्ड भनेर लेखेको हुन्छ। अब यो मात्रै नभएर वर्ल्ड ट्रेड अर्गनाइजेसन मात्रै नभएर अरू पनि छ जस्तो इन्टरनेसनल लेबर अर्गनाइजेसन यो पनि यहीँ छ जेनेभा स्विजरल्यान्डमा। यसको हेडक्वार्टर कहाँ छ भनेर सोध्छ। अर्को वर्ल्ड हेल्थ अर्गनाइजेसन यो पनि कहाँ छ भन्दा यो पनि जेनेभा स्विजरल्यान्डमै छ। यो पनि याद गर्नुपर्छ हामीले हेडक्वार्टर कहाँ छ भनेर। डाक्टर सलिम अली केसँग थियो? अर्निथोलोजी भनेको पक्षी विद्या। अर्निथोलोजी भनेको पक्षी विद्या। उहाँ उसको अर्को नाम पनि क्वेसन आएको छ कतिपल्ट। यो अर्को नाम के हो भन्दा त बर्डम्यान अफ इन्डिया। बर्डम्यान अफ इन्डिया कसलाई भनिन्छ भनेर क्वेसन पनि आउँछ। त्यो हो डाक्टर सलिम अलीलाई। ग्रिन हाउस इफेक्ट मुख्य कुन ग्यासले गर्दा हुन्छ? यसको यहाँ करेक्ट एन्सर हो यो कार्बन डाइअक्साइड। एक त कार्बन डाइअक्साइड हुन्छ अनि मिथेन बी हो यसको एन्सर। सिडीको पुरा नाम के हो? कम्प्याक्ट डिस्क। सिडीको पुरा नाम हो कम्प्याक्ट डिस्क। अब नेक्स्ट हेर्नुहोस् परमाणु विभाज्य इन्डिभिजुअल कसले छ भनेको? यो त जन डाल्टन छ भने त पहिले जन डाल्टनले भनेको थियो त। तल दिएको कुन वक्तव्य सही हो? अब हेरौँ जस्तो यासिन मर्चेन्ट स्नुकर यो हामीलाई थाहा छैन अब छोडिदिउँ। युवराज सिंह हकी यो त होइन क्रिकेट हो हामीलाई थाहा छ। सानी मिर्जा टेबल टेनिस होइन लन टेनिस हो। विश्वनाथ आनन्द क्रिकेट होइन यो हाम्रो विश्वनाथ आनन्द के हो? चेसको हो भनेपछि एउटै त बाँच्यो। भनेपछि एन्सर के हुन्छ यो? यसरी के अरे एलिमिनेसन मेथड पनि युज हुन्छ। जुन चाहिँ जान्दैन त्यसमा एलिमिनेसन मेथड युज गर्नुपर्छ। मेहुली घोष के हो? यो मेहुली घोष सुटिङमा छ। एयर राइफल सुटिङको प्लेयर हो। तल दिएको चित्र अनुसार प्रश्न चिन्ह भएको स्थानमा कुन चित्र हुनुपर्ने? अब यसमा पहिले मुनि छ यहाँ साइडमा यो छ माथि छ भने यसको त यहाँ हुनुपर्ने यस्तो हुनुपर्ने। यस्तो कहाँ छ? माथि मुख भएको यो त हो 3 भन्ने एन्सर यो सी भयो। 3 कहाँ छ? सीमा छ। टिचर शब्दको प्रत्येक अक्षरबाट लेटर केवल एक बार मात्र व्यवहार गरे कुन शब्द तयार गर्न सकिँदैन? जस्तै हेरौँ अब के छ सकिँदैन। चेयर एकछिन ल CHAIR चेयर छैन यो भएन। त्यस्तो अब हेरौँ सर्च यो हुँदैन। SEARCH सर्च त हुन्छ। त्यसै चेयर हेरौँ CHEER चेयर यो पनि हुन्छ। रिच REACH रिच पनि हुन्छ भनेपछि सबै हुँदो रहेछ खालि यो मात्रै हुँदैन रहेछ चेयर। किनभने यहाँ के छैन? आई छैन। यहाँ आई मिसिङ छ त्यही भएर यसको एन्सर यही हुन्छ। यो मात्रै हामीले बनाउनु सक्दैन। तल दिएको प्रश्न अनुसार प्रश्न भएको जग्गामा प्रश्न चिन्ह भएको कुन सङ्ख्या हुनुपर्ने? अब यसको चाहिँ यहाँ हेर्नुहोस् अब के गरेर यो गरेको छ भनेपछि यसमा चाहिँ गरेको छ इन्टु 3 इन्टु 2 माथिको 2 त्यसरी इन्टु 3 गर्दा 42 इन्टु 2 गर्दा 84 इन्टु 3 गर्दा 7 या 21 अन्त इन्टु 2 गर्दा कति हुन्छ? 42 भनेपछि यसको करेक्ट एन्सर के भयो? 21। नेक्स्ट क्वेसन यस प्रश्न चिन्हमा के गरेको छ भनेपछि यसमा चाहिँ के गरेको छ भन्दा चाहिँ फर्स्ट चाहिँ बिचको यसमा म देखाइदिन्छु यो र यो गुना फर्स्ट अब यस्तो राखिदिउँ। यसलाई फर्स्ट यो भयो। सेकेन्ड के गरेको छ यो 4 र 2 अर्को रङले गरिदिन्छु। कति छ यस्तो टाइपको छ यो सेकेन्ड होइन। एकछिन ल यस्तो छ। अनि प्याटर्न हेर्नुपर्छ। थर्डमा के गरेको छ? थर्डमा यस्तो गरेको छ। थर्डमा यस्तो गरेको छ। ठिक छ। अब हेरौँ फर्स्टमा के गर्छ? यस्तो 5 एकन एकछिन ल
जस्तो के गरेको छ 5 एकन 5 ठिकै छ। भने त्यसको सेकेन्डमा यो छ 4 दुना 8 ठिकै छ। लास्टमा 2 दुना 4 यसमा गरेपछि ठिकै छ। अब यसो हेरौँ पहिले माथि 3 दुना 6 ठिकै छ, 3 तिया 9 ठिकै छ, 2 दुना 4 ठिकै छ। त्यसरी नै यहाँ गर्दा चाहिँ के हुन्छ पहिले यो 6 एकन 6 त्यहाँदेखि 1 साते 7 यो गरेको छ। लास्टमा चाहिँ 2 चारे 8 6 7 8 एन्सर चाहिँ यसको कति हुन्छ 6 6 7 8 भनेपछि एन्सर यसको करेक्ट भयो यो 6 7 8। दुई सङ्ख्याको गुणाफल हुन्छ अरे 4107। यो दुई सङ्ख्याको HCF 37। अब HCF 37 भन्दा यहाँबाट हामी थाहा भयो कि दुईजनामा के छ कमन 37 छ। भनेपछि एउटा नम्बरलाई हामीले मान्यो ए, यसलाई मान्यो बी, ठिक छ। ए र बी मान्यो ल। भनेपछि दुईवटामा कमन के 37 भने 37 एकछिन ल 37 ए इन्टु 37 एक मिनट ल 37 बी बराबर 4107 भयो अरे ल। भनेपछि एबी बराबर 4107 अनि तरिका भनेपछि कति छ ओके एबी बराबर 4107 भयो। अन्त यो 37 गुणा गर्दा कति हुन्छ 37 गुणा गर्दा चाहिँ कति हुन्छ अब त्यो हामी निकाल्नुपर्छ। सो 37 ले 37 डिभाइड गर्दा कति भयो यहाँ गरिदिइरहेछ 37 ले म यो गरिदिन्छु 4107 लाई 37 ले गरिदिनु 37 1 37 4 शून्य बाँच्यो अनि 4 यो शून्य बाँच्यो अन्त 37 1 37 3 बाँच्यो 37 1 37 लो 111 कति अरे 111। अब यसले काट्दाखेरि चाहिँ एक मिनट ल एकन यसले गर्दा 1 आयो भनेपछि यसले काट्दा कति हुन्छ 3 बाँच्छ। सो यहाँबाट हामी थाहा छ ए बी को मान कति हुन्छ अरे ए र बी को मान कति हुन्छ अरे 3। अब हामीलाई थाहा छ कि दुईटा सङ्ख्या छ अब हामी यो दुईटा गुणा गर्यौँ भने दुईटा सङ्ख्या अब यो एउटालाई हामीले ए मानेको छ एउटालाई बी मानेको छ भनेपछि ए र बी गुणा गर्दा 3 हुन्छ। यस्तो दुईटा सङ्ख्या खोज्नु कि जसलाई चाहिँ गुणा गर्दाखेरि चाहिँ 3 हुन्छ भनेपछि हामीले एन्सर यहाँबाट 1 र 3 पायो किन दुईटालाई गुणा गर्दा हाम्रो कति हुन्छ 3 पाउँछौँ हैन। भनेपछि एउटा ठुलो सङ्ख्या कुन चाहिँ गरिदियो ठुलो सङ्ख्या 3 भयो अरे सानो सङ्ख्या 1 भयो अरे ठिक छ। ठुलो सङ्ख्या कति अरे 3 सानो सङ्ख्या 1 अनि त्यो गर्नु मात्रै हामीले 3 पाउँछौँ। त्यसो त दुईटा नम्बर के भन्दैछ अब हामीलाई थाहा छ एउटा ए हो हैन दुईटा कमन के छ 37 दुईटामा कमन के छ 37 ले गुणा गर भने एउटा भयो 37 एकन 37 एउटा भयो 37 तिया 3 7 21 2 3 तिया 9 111 दुईटा नम्बर भयो हाम्रो 37 र 111। भनेपछि ठुलो सङ्ख्या चाहिँ कुन चाहिँ भन्दैछ भनेपछि यहाँबाट हामीले थाहा पायो कि ठुलो सङ्ख्या चाहिँ कुन चाहिँ रहेछ 111। नेक्स्ट ए र बी को महिनाको साधारण ब्याज कति छ अरे 1530 दुईजनाको एभरेज मिलाएर भनेपछि टोटल चाहिँ कति भयो यसको डबल कति हुन्छ ए प्लस बी को टोटल चाहिँ कति भयो 30,100 ठिक छ। अनि बी र सी को कति छ अरे 15,350 छ भनेपछि दुईटाको टोटल कति हुन्छ डबल गर्दा कति भयो बी र सी को कति छ 15,350 भनेपछि 30,700 हुन्छ। त्यसरी सी र ए को कति छ अरे 15,200 डबल गर्दाखेरि 30,400
यहाँबाट हामीले अब टोटल गर्दा कति निक्लिन्छ सबै दुई दुईवटा छ भनेपछि ए प्लस बी प्लस सी बराबर कति भयो 90,000 भयो यो 1200 भनेपछि 91,200 भयो टोटल दुईले काट्दा कति भयो 2 4 8 2 5 10 2 6 12 भनेपछि एबिसी को मतलब 45,600 हामीले के को खोज्नु भन्दैछ ए को मात्रै खोज्नु भन्दैछ भनेपछि यहाँबाट ए गर्नलाई के गर्नुपर्छ हामीले ए को ए को मात्रै चाहिँदैछ भनेपछि बीसी को हामीलाई चाहिँदैन बीसी को हामीलाई थाहा छ कि बीसी भनेको कति छ 30,700 भनेपछि हेरौँ यहाँ अब कति छ हाम्रो टोटल 45,600 होइन माइनस 30,700 9 भयो यो 16 मा 7 9 4 14,900 भने एन्सर कति भयो 14,900 यही करेक्ट एन्सर भयो यो 14,900 किनकि 82 को घटाइहाल्यो यहाँबाट भनेपछि ए मात्रै त बाँच्यो ए को कति भयो 14,900 यसरी निकाल्नुपर्छ यसको अब एउटा रेलले 800 मिटर र 400 मिटर लम्बाइलाई एउटा रेलले के गर्छ 800 मिटर र 400 मिटर लम्बाइ भएको दुईवटा पुललाई 100 सेकेन्ड अनि 60 सेकेन्डमा पार गर्छ अरे पुललाई पार गर्छ अरे भनेपछि हामीले के खोज्नु पर्यो अब यहाँ खोज्नु पर्यो त्यो रेलको लम्बाइ कति छ रेलको लम्बाइ कति छ सो यसलाई गर्दाखेरि अलिकति जग्गा मिलाइहालौँ मानिलो हाम्रो रेलको लम्बाइ कति भयो एक्स भयो अरे रेलको लम्बाइ कति छ अरे रेलको लम्बाइ छ अरे हामीले एक्स माने अरे भने जहिले पनि कुनै पुल पार गर्छ तब जहाँ जस्तै अब डिस्टेन्स बाइ टाइम हाम्रो के हो अगर स्पिड खोज्नु छ भने स्पिड हामीलाई स्पिड खोज्नु छ भने स्पिडको फर्मुला के हुन्छ डिस्टेन्स बाइ टाइम हामी अब यहाँ स्पिड किन खोजेको भन्दाखेरि चाहिँ अब दुईटामा सेम के छ एउटै त रेल हो दुईटा पुल पार गर्दैछ मतलब स्पिड त सेम हो दुईटाकै स्पिड सेम हुन्छ भनेपछि यहाँबाट हामी थाहा भयो जहिले पनि हामीले डिस्टेन्स खोज्दाखेरि रेलको दूरी यो लम्बाइ प्लस पुलको लम्बाइ चाहिँ जोड्नुपर्छ ठिक छ बट्टे टाइम कति लाग्दैछ 100 सेकेन्ड फर्स्टलाई बराबर स्पिड त निकाल्यो स्पिडको फर्मुला स्पिड दुईटाको सेम हुन्छ त्यसलाई पनि बराबर लगायो x प्लस 400 बटे 60 अब यो मुनि हामीले काट्नु सक्छ यो 0 0 काट्यो 2 3 6 2 5 10 भनेपछि कति भयो अब यसले गुणा गर्दा 5 × x 5x प्लस 2000 बराबर 3 × x 3x लेख्दा 3 8 2400 हैन अब यहाँ अलिकति गर्दियौ 5 मा 3 घटाउँदा 2x बाँचे यहाँ बराबर 2400 मा 2000 घटाउँदा 400 x बराबर कति भयो 200 भन्दा रेलको लम्बाइ कति रहेछ 200 एन्सर कहाँ छ 200 यो भयो एन्सर भिडियो लामो हुँदैछ त्यसले छिटो गर्दैछु म एउटा आयतकार क्षेत्रको फल छ 1200 स्क्वायर मिटर 5 सेन्टिमिटर लम्बाइ 4 मिटर चौडाइ भएको कतिवटा टाइल्सहरू यस्तो आयो भने के गर्नु एरियाबाट जति छ एरिया 1200 छ एरिया अन्त टाइल्स हामी कति लाउँछ टाइल्सको लम्बाइ जति छ एरिया त्यसले गुणा गर्नुपर्छ कति छ 5 × 4 यो टाइल्सको लम्बाइ भयो यसबाट नम्बर टोटल एरिया अन्त टाइल्सको एरिया त्यसले भाग गर्दा हामीले के निक्लिन्छ कतिवटा टाइल्स सक्छ त्यो निक्लिहाल्छ त्यसरी गर्दा चाहिँ 4 × 4 4 × 12 300 भयो 5 × 5 5 6 30 60 वटा भनेपछि यत्रो एरियामा हामीले कति भयो 60 वटा टाइल्स सक्ने रहेछ अब मूल्याङ्कन भ्यालु गर्नु यसलाई भ्यालु निकाल्नु यसको कसरी निकाल्छ a स्क्वायर माइनस b स्क्वायर को फर्मुला जस्तो टाइपको छ a स्क्वायर माइनस b स्क्वायर को टाइपको छ यो a प्लस b a माइनस b यो हुन्छ भनेपछि a प्लस b गर्दा कति हुन्छ यो 2.39 प्लस 1.61 2.39 माइनस 1.61 यति हुन्छ
1 हुन्छ डिभाइडेड बाई 2.39 माइनस 1.61 यही त हो। अब यहाँ 2.39 गर्दा कति हुन्छ 2.39 मा 1.61 जोड्दा कति हुन्छ 10 को 0 10 को 0 हातमा 1 4 भनेपछि 4 हुन्छ यसको 4 इन्टु अब यो घटाउँदा कति हुन्छ घटाउँदा पनि हेरौँ एकपल्ट घटाउनु कति हुन्छ हेरौँ एक मिनट यसलाई अब माइनस गरेर हेरौँ 8 यसमा 13 मा 6 7 0.78 हुने रहेछ ठिक छ 0.78 भनेपछि मुनि पनि कति हुन्छ 0.78 अब यसलाई 4 ले गुणा गर्नु पर्यो माथि 4 छ 4 8 32 27 3 4 7 28 29 30 31 भनेपछि दुईटा अगाडि 3.12 भनेपछि कति भयो यसको बराबर 3.12 डिवाइडेड बाई 0.78 भनेपछि यसलाई मैले 78 लेख्नु ल मैले 78 लेख्यो एकछिन एक मिनट ल 78 लेख्यो यो पोइन्ट हटाइदियो 312 भइहाल्यो यो कति भयो 312 अब घटाउँदाखेरि कति भयो कतिले काट्नु पर्यो 4 ले गर्यो 4 7 28 4 8 32 4 हुँदैन रहेछ एकछिन एक मिनट 17 एकछिन ल यसलाई म मेटाइहाल्छु पहिले यहाँ गर्छु 312 डिवाइडेड बाई 78 1 कति जा हुन्छ एकछिन ल 78 कतिपल्टमा जान्छ 78 3 जा जान्छ यसबाट यहाँबाट ट्राई गरौँ न 78 एकपल्ट यहाँबाट ट्राई गर्दा पनि हुन्छ जस्तो कि भयो 78 4 कति हुन्छ 78 4 4 8 32 27 3 4 7 28 29 30 31 312 हुने रहेछ त अन्त हैन 312 हुने रहेछ भनेपछि एक काटिन्छ अनि यो 4 आन्सर भयो 4 यसैलाई सल्भ गर्नु नबुझ्यो रिभाइज गरेर हेर्दा हुन्छ यो प्रब्लम छ त्यसमा नेक्स्ट हेरौँ कुनै सङ्ख्याको 5% यदि 12 भए त्यो सङ्ख्या कति हो यस्तो क्वेसन कसरी गर्नुपर्छ कुनै सङ्ख्याको 5% भनेपछि x को 5% भने 5/100 बराबर 12 भए त्यो सङ्ख्या कति हुन्छ 5 × 5 5 20 100 अनि x बराबर 20 ले 12 गर्दा 12 दुना 24 240 एन्सर यसो हुन्छ यो बेसी टाइम पनि लाग्दैन यो म्याथ्सहरु गर्नु एउटा समकोणी त्रिभुज राइट एंगल ट्रायंगलको भूमि बेस 12 छ अनि अतिभुज कति छ 13 भए त्रिभुजको क्षेत्रफल निकाल अब क्षेत्रफल कसरी निकाल्नु अब यहाँ एकपल्ट जस्तै यो भयो यस्तो भयो नि त यो समकोणी त्रिभुज राइट एंगल ट्रायंगल भन्छ यसको बेस यो 12 छ अरे ठीक छ अनि यो 13 छ अरे भने हामीले पहिले यो निकाल्नु पर्यो यसको फर्मुला के त पाइथागोरस h² = p² + b² हैन यो भनेपछि अब के हुन्छ हाम्रो p² निकाल्नको लागि हामीले के गर्नुपर्छ ए लु हामीले p मात्रै निकाल्नु यो लु p² भयो लु p² निकाल्नु के गर्नुपर्छ h² - b² गर्नु पर्यो ठीक छ ल यसलाई अब यो अगर हामीले यो हटाउँछ स्क्वायर हटाउँछ भनेपछि p बराबर यो रुट लगाउनुपर्छ यहाँ ठीक छ सो हामीले h² भन्नु कति थाहा छ h² भनेर थाहा छ हामीलाई कति छ h² 13 13² माइनस 12² 13 को 169 माइनस 12 कति हुन्छ 144 144 भने कति हुन्छ रुट 25 यसको आन्सर कति हुन्छ 5 भनेपछि यहाँबाट हामीले थाहा भएको यो चाहिँ 5 रहेछ भनेर यो चाहिँ कति रहेछ 5 रहेछ भनेर हामीलाई थाहा भयो ठीक छ त्यस्तै मेटाइदियो एकछिन भनेपछि यो हामीलाई 5 भनेर थाहा भयो देयरफोर अब त्रिभुजको क्षेत्रफलको फर्मुला के हो क्षेत्रफलको फर्मुला हो हाफ इन्टु बेस इन्टु हाइट सो बेस भनेको यो हो हाइट भनेको यो हो
हाफ इन्टु बेस भने कति छ 12 छ अनि हाइट कति छ 5। सो 2 एकान्त 2 छके 12 भने काट्दा 6 5 30। एन्सर कति भयो 30 बी एन्सर। दुईवटा रेलको वेग अनुपात 7:8 छ। यदि दोस्रो रेल 5 घन्टामा 40 किलोमिटर दौडिन्छ 5 घन्टामा 40 किलोमिटर दौडिन्छ अरे लु भनेपछि अब यस्तो गर्यो दोस्रोको गर्यो ल सेकेन्डको गरिदियो। यसको वेग कसरी वेग निकाल्नु लागि स्पिड निकाल्नु लागि डिस्टेन्स बाई टाइम। डिस्टेन्स कति छ 400 टाइम कति छ 5 घन्टा लाग्दैछ भनेपछि 5 8 40 80 स्पिड यसको 80 रहेछ दोस्रोको 80 भनेपछि पहिलोको हामीले x मान्यो बट्टे दोस्रोको 80 रहेछ। त्यसरी यहाँ कति छ 7/8 छ लु हामीले अब यहाँ सल्भ गर्न लागि के गर्छ काटिदिनु 8 एकाना 8 8 दशमलव 80 देयरफोर x बराबर 8 दशमलव 80 हैन x बराबर कति भयो 10 7 70 एन्सर x को मान कति हो 70। यसरी गर्दा भइहाल्छ अनुपातले अलिक सजिलो भयो। पित्तललाई खुला हावामा राख्ने कुन चीजको उपस्थितिले यसको रङ परिवर्तन हुन्छ हाइड्रोजन सल्फाइड। यसको एन्सर हाइड्रोजन सल्फाइड। प्रख्यात पदार्थ विज्ञानविद स्टिफन हकिङ कुन देशको नागरिक हो। स्टिफन हकिन्स कुन देशको नागरिक हो इङ्ल्यान्डको। महाकवि कालिदास कुन सम्राट को सभाकवि थियो भने यसको द्वितीय चन्द्रगुप्त द्वितीयको थियो। ठिक छ अब नेक्स्ट हेरौँ को लेडी विथ द ल्याम्पको नामले परिचित थियो। यसको एन्सर हो फ्लोरेन्स नाइटिङ्गेल। कम्प्युटरको इन्टिग्रेटेड चिप आइसी को के दिएर तयारी बनेको आइसी चाहिँ बनेको हुन्छ सिलिकनको। भारतमा सर्वश्रेष्ठ साहित्य पुरस्कार के हो यसको हो ज्ञानपीठ पुरस्कार हो। भारतको कुन राज्यमा सबैभन्दा बेसी प्राकृतिक रबर पाइन्छ केरलामा। एलेक्जेन्डरले भारतमा आक्रमण गरेको समय मगध कुन वंशले शासन गर्थ्यो। मगधमा कुन शासनले गर्थ्यो त्यो हो नन्द वंशले शासन गर्थ्यो नन्द वंश र त्यतिखेर कुन नन्द राजाको बेलामा गरेको थियो त्यो हो धनानन्द। त्यति बेला कुन शासक राजा थियो भने त्यतिखेर धनानन्द चाहिँ के थियो नन्द वंशको शासक थियो त्यतिखेर। जलियावाला बागमा गोली चलाउनु आदेश कसले दिएको यस्तो जेनरल डायर। कहिले भएको 13 अप्रिल 1919 यो डेट त आइबस्छ। जेनरल डायर कहाँ भएको थियो अमृतसर पन्जाब। एउटा क्वेसन रिलेटेड आइबस्छ। आर्द्रता ह्युमिडिटी नाप्ने इन्स्ट्रुमेन्टको नाम के हो त्यो हो हाइग्रोमिटर। नेत्रदान को समयमा आँखाको कुन भाग दाताकोबाट लिइन्छ दाताको डोनरबाट लिइन्छ त्यसै हो कर्निया आँखाकोबाट त्यो चाहिँ लिइन्छ। पृथ्वीमा सबैभन्दा नुनिलो समुद्र कुन हो त्यो लाल सागर रेड सी। एचआइभी एड्स कुन भाइरस कुन प्रकारको भाइरस हो यो हो भाइरस आरएनए भाइरस। यो पहिले आरएनए हुन्छ जीवभित्र आएर यसले डिएनए बनाउँछ। त्यो भाइरसको नाम के हो रेट्रो भाइरस भन्छ यसको। एचआइभी भाइरसको नाम हो रेट्रो भाइरस यो पनि क्वेसन आउँछ। कुन वृक्षमा यसको जस्तो यो वाइया मूल जरा भन्छ हैन यो चाहिँ के हुन्छ भन्दा जस्तो अब बनियानको रुख हुन्छ नि के भन्छ त्यसलाई बरको रुख त्यसमा अब रुखको दरा झुन्डिरहेको हुन्छ यस्तोलाई के भन्छ एरियल रुट जो हावामा झुन्डिरहेको हुन्छ त्यसै एरियल रुट त्यसको खोज्नु भने चाहिँ यो आफै खोज्नु। यो एउटा जीएसटी को पुरा नाम के हो यो त सबैलाई थाहै छ गुड्स एन्ड सर्भिस ट्याक्स। प्रश्न चिन्हमा कुन सङ्ख्या हुनुपर्छ अब यहाँ हेरौँ एकपल्ट यो नम्बर सिरिज रिजनिङको हो 9 25 49 यहाँ क्वेसन मार्क छ अनि त्यसबाट 121। अब यहाँ हामीले हेर्दा के छ 9 भनेको 3 को स्क्वायर हो 25 भनेको 5 को स्क्वायर 49 भनेको 7 को स्क्वायर हो साथसाथै 49 अब त्यो यहाँ के छ थाहा छैन यो 11 को स्क्वायर भनेपछि यहाँ हेर्दा डिफ्रेन्स कति छ 2 2 2 भनेपछि यहाँ 9 को स्क्वायर हुनुपर्ने
सो 9 स्क्वायरको भने कति हुन्छ 81 आन्सर भयो 81 खाली जग्गामा के एक्स को भाइ अरे लु ठीक छ के एक्स को भाइ अरे लु यो भने यो प्लस भयो ठीक छ जेड एक्स को छोरा जेड एक्स को छोरा लु यहाँ आयो पी के को छोरी जसको विवाह एन सँग भएको छ के पी को छोरी अरे के चाहिँ कसको छोरी अरे पी को छोरी जसको विवाह चाहिँ कोसँग भएको छ अरे एन सँग भएको छ अरे लु पी के को छोरी अरे ए सुन्नुहोस् न पहिला पी के को छोरी लु ल यो पी के को छोरी अरे उसको बिहा एनसँग भएको छ अरे लु एनसँग भएको छ लु केटा त होला यो अब केटा भइहाल्छ जी अनि एक्स दिदी बहिनी अरे जी र एक्स कहाँ छ एक्स भयो यो जी के अरे दिदी बहिनी भनेपछि माइनस माइनस लगाउँदै यो केटी हो जी को सम्बन्ध जेडसँग के छ जी को सम्बन्ध केसँग छ अब यो त के हुन्छ छ्यामा आन्टी पर्छ जीलाई के छ यसको बहिनी हो भनेपछि यसको आन्टी पर्छ कुनै साङ्गीतिक भाषामा यो मिस्टिफीलाई यस्तो लेख्छ लु यहाँ के छ एम वाई एस टी आई एफ वाई मिस्टिफी भनेपछि एन जेड टी यू जे जी यो जेड भनेपछि सबैमा एक एक बढेछ एम को बादमा एन वाई को बादमा जेड एस को बादमा टी टी को बादमा यू आई को जे जे एफ को बादमा जी वाई को बादमा जेड त्यसरी नै अन्त हामीले के खोज्नुपर्छ एन को बादमा एम ई को बादमा एफ एम को बादमा एन ई को बादमा एन को बाद एकछिन ल एन को बादमा ओ ई को बादमा एफ एम को बादमा एन ई को बादमा एफ एस को बादमा टी आई को मतलब जे एस को मतलब टी हेर्नु ओ एफ एन एफ टी जे टी भनेपछि एन्सर यो भयो यसको करेक्ट एन्सर अब प्रश्न चिन्हको कुन ठिकमा सङ्ख्या हुन्छ सठिक सङ्ख्या हुन्छ अरे जस्तै यहाँदेखि यहाँ 9 कति भएको छ +3 यहाँ +6 भनेपछि यहाँ कति हुनुपर्ने +9 3 6 9 होइन अन्त 18 मा 9 जोड्दा कति हुन्छ 27 एन्सर भयो 27 तल दिएको प्रश्नमा कुन नक्सा भने ल अब यहाँ हेर्नुहोस् के गर्छ पहिले बिचमा थियो सेकेन्डमा आएर साइडमा हुन्छ यहाँ बिचमा के छ यो बिचमा छ यो के भयो साइडमा भयो अब बिचमा यो छ भनेपछि अब यहाँ आएर साइडमा यो हुन्छ यही त हुन्छ क्वेसन मार्कमा भनेपछि एन्सर यो 1 अब यहाँ कहाँ छ यो यसरी सिक्वेन्स बुझ्नुपर्छ यसमा प्रश्नको चिन्ह सठिक सङ्ख्या कुन प्रश्नको चिन्हमा सठिक सङ्ख्या हुन्छ अरे सो यसमा चाहिँ के गर्नुपर्छ यो कसरी गरेको छ भन्दाखेरि चाहिँ यो गुणा 1 मिनट ल जस्तो 3 6 के 18 15 5 75 यो दुईटा जोड्दाखेरि चाहिँ कति हुन्छ जोड्दाखेरि चाहिँ यो आउँछ 93 त्यसरी यो दुईटा जोड्यो यो दुईटा गुणा गरे कति हुन्छ 9 6 के 54 5 7 35 54 र 35 अब जस्तो एकपल्ट चेक गरौँ यो सरी 8 4 32 18 1 18 32 र 18 जोड्दाखेरि कति हुन्छ 50 हैन त्यसरी 35 र 54 गर्दाखेरि 9 89 एन्सर 89 ठीक छ नेक्स्ट बुझ्नु एक चुनावमा दुई उम्मेदवार बीचमा एकजनाले 55% भोट कानुनी रूपमा पाए 20% भोट नियमअनुसार पाएन ल अनि यदि पूरा भोट सरलमा 7500 भए अर्को उम्मेदवारको कानुनी रूपमा कति भोट पाए अरे ल यहाँबाट हामीले थाहा पायो कि टोटल भोट कति रहेछ 7500 जनाको रहेछ 20% त भोटै दिएन अरे भने यसको 20% गर्दा कति भयो 2 5 10 5 ले गर्दा 5 1 5
5 एकान 5 5 5 25 1500जनाले त भोटै दिने अरे भनेपछि भोट दिने कति भयो दिने 7500 थियो यसमा 1500 घटाउँदा कति गयो 6000 जनाले भोट दिएछ अरे र अब 6000 भनेपछि टोटल मोट भोट दिने भयो लु अब यसमा चाहिँ के भनेछ 55 जनाले कानुनी रूपमा भोट दिए जित्नेलाई दुई उम्मेदवारको बिचमा एकजनाले 55 पाए अरे भनेपछि अर्को उम्मेदवारले कति पाए लु टोटल त 100% भोट हुन्छ त्यसमा एउटाले 55 प्रतिशत पाए अरे भनेपछि अर्कोले कति पाउँछ 45% भोट पाउँदैन अर्कोले भनेपछि यसको हामी निकाल्नु अब 6000 को 45% 45/100 दुईटा शून्य काट्यो भनेपछि शून्यले गर्दा 6 5 30 7 3 6 4 24 25 26 27 आन्सर भयो 2700 भोट पायो आन्सर अर्को उम्मेदवारले 2700 भोट पायो दुईवटा सङ्ख्याको परिमाण 3:4 अनि सङ्ख्याको दुईवटा HCF A भए अब यसमा चाहिँ के भन्दैछ दुईवटा सङ्ख्या अब दुईटा नम्बर छ अरे त्यो दुईटा नम्बरको HCF चाहिँ 4 हुन्छ अरे अनि मैले त्यो नम्बरको रेसियो चाहिँ कति 3:4 भनेपछि एलसिएम कति हुन्छ ल त्यसो त अब हामीले के गर्नु पर्यो यसमा एक्सक्युज मी सिम्पल तरिकाले गर्दाखेरि चाहिँ अब दुईटा नम्बर 3 छ अरे अर्को छ अरे 4 भनेपछि दुईटामा HCF दुईटा 4 छ भने दुईटालाई 4 ले भाग गुणा गर दुईटा नम्बर 3 4 12 अर्को भयो 16 रहेछ दुईटाको एलसिएम निकाल्दा कति हुन्छ 2 6 के 12 2 8 16 2 3 6 2 4 8 3 4 12 12 दूना 24 24 दूना 48 आन्सर भयो 48 नेक्स्ट अब हेरौँ यसमा यदि एबीसी को मान यति भएर लु भनेपछि यसको कति हुन्छ यसको मतलब ए को जग्गामा 2 बी को जग्गामा 3 सी को जग्गामा 4 यसमा लगाइदिउँ ए को मतलब 2/3 इज टु बी भनेको 3/सी भनेको 4 सी भनेको 4/ए भनेको 2 छ अरे लु 3 4 2 को लस निकाल्दा कति हुन्छ 3 4 2 को 2 दूना 4 2 1 2 3 3 दूना 6 6 दूना 12 भने सबैलाई 12 ले गुणा गर सरी 2/3 इन्टु 12 3/4 इन्टु 12 4/2 इन्टु 12 तो क्यान्सल गर्दा कति भयो यसको 3 4 भनेपछि 8 भयो इज टु 4 3 9 इज टु 2 हो 2 6 के 12 सरी 2 6 के 12 6 4 24 मैले आन्सर 8 9 24 आन्सर इज बी सो आज यहीँसम्म थियो हाम्रो यहाँ कम्प्लिट भयो क्वेसन थ्याङ्क यू